ओके यहाँ हेरौँ ल। जस्तै के छ भन्दाखेरि नेम एसएसएलमा भनेको तपाईँको हामीले अगाडि गरेको भनेको नम्बर बेस एसएल हो ल। जम्मा दुईटा किसिमको हाम्रो के थियो एसएस लिस्टहरू थियो ल। नम्बर बेस एसएस लिस्ट भन्छ ल। डिफरेन्स के छ भने नम्बर बेस एसएस लिस्टमा यदि हामीले स्ट्यान्डर्ड एसएल लगाउनु पर्यो, बुझ्नुभयो नि, स्ट्यान्डर्ड एसएल लगाउनु पर्यो भने 1 देखि 99 सम्म भन्थ्यौँ हामीले। अनि एक्सटेन्डेड एसएल लगाउनु पर्यो भने के गरिन्थ्यो 100 देखि 199। अरु तपाईको एक्सटेन्डेड रेन्ज पनि छ ल, समथिङ 1300 कति छ त्यो पनि हेर्दा हुन्छ भनेपछि स्ट्यान्डर्ड एसएलमा 1 देखि 99 लाइन्थ्यो र एक्सटेन्डेड एसएलमा भनेको 100 देखि 199 सम्म लाइन्थ्यो ल, बुझ्नुभयो नि। र यसमा यसरी हामीले के गरिन्थ्यो लिस्टिङ गरिन्थ्यो कि भने नेम बेस एसएलमा चाहिँ के हुन्छ भन्दाखेरि डिफरेन्स केही पनि होइन, कन्सेप्ट एउटै हो, सबै एक्सटेन्डेड एसएल नै हो हैन। स्ट्यान्डर्ड एसएल नै हो ल। त्यसको गर्ने फङ्सन्स किन युटिलाइजेसन एभ्रिथिङ इज सेम। र डिफरेन्स के छ भन्दाखेरि जस्ट नेम बेसमा नामले गर्न सकिन्छ, नेमले पनि विथ नेम पनि गर्न सकिन्छ। र तपाईको जुन तपाईको नम्बर बेस छ, नम्बर बेसमा के हुन्छ तपाईको स्पेसिफिक नम्बरको थ्रुमा हामीले गरिन्छ ल। सो द्याट वाज द डिफरेन्स। सो भनेको हामी के गर्छौँ एक्सटेन्डेड एसएल पनि गराउँछौँ अनि नेम बेस एसएल पनि गराउँछौँ ल। सो दुईटै सरी नेम बेस्डको तपाईँको स्ट्यान्डर्ड र एक्सटेन्डेड एसएल दुईटै गराउँछ ल। अनि प्लस के छ भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा हामीले जब कन्फिगरेसनहरू गर्दै जान्छौँ, कन्फिगरेसन गर्दै गइसके पछाडि वाट यु हेभ टु डु इज द्याट तपाईँको कहिलेकाहीँ स्टेटमेन्टहरू गर्दा थप्नु पर्ने हुन्छ कि, बुझ्नुभयो नि, भनेपछि बिचमा ल्याएर अर्को स्टेटमेन्ट एड गर्नुपर्ने हुनसक्छ। सो त्यो कन्टेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली हामीले जब स्टेटमेन्टहरू लेख्छौँ फर्स्ट स्टेटमेन्टको फर्स्ट सिक्वेन्स, सेकेन्ड स्टेटमेन्टको सेकेन्ड सिक्वेन्स, थर्ड स्टेटमेन्टको थर्ड सिक्वेन्स, यसरी सिक्वेन्स नम्बरहरू अटोमेटिकली के हुन्छ तपाईँको एजाइन हुन्छ कि। अब अगाडि सबसे सुरुमा जब तपाईँले कन्फिगरेसन गर्नुहुन्छ, जस्तै आज कन्फिगरेसन गर्नुभयो, त्यो गर्दाखेरि तपाईँले प्रोपर स्टेटमेन्ट लेखिसक्नु भएको हुन्छ कि। सो त्यसमा के भइदिन्छ नर्मली यो 10 सिक्वेन्स नम्बरमा यो लिस्टिङ छ भनेर अलरेडी सेट हुन्छ होइन, अटोमेटिकली दिँदा नर्मली 10 बाट स्टार्ट हुन्छ के। सो 10 मा एउटा स्टेटमेन्ट हुन्छ, 20 मा एउटा स्टेटमेन्ट हुन्छ, 30 मा एउटा स्टेटमेन्ट हुन्छ, यसरी तपाईँले स्टेटमेन्ट लेख्नुहुन्छ। र पछि तपाईँको मानव 40 मा तपाईँको अर्को एउटा स्टेटमेन्ट लेख्नुभयो होइन, यो सिक्वेन्स नम्बरहरूलाई यो तपाईँले दिनुहुन्न, अटोमेटिकली आउँछ, बुझ्नुभयो नि, अटोमेटिकली दिनुहुन्छ। अनि 40 मा तपाईँ लेख्नुभयो मानव पर्मिट एनी, पर्मिट के गर्नुभयो एनी लेख्नुभयो ल। यहाँ मानौ तपाईँले डिनाई एनी भनेर लेख्नुभयो, ठिक छ, पर्मिट या डिनाई हो, अन्तिमको तपाईँले एक्सन लेखिसक्नुभयो। अब अन्तिमको एक्सन यदि एनी छ भने या अगाडिको एक्सन एनी छ भने के गर्छ त्यसले, एनी भनेको त अललाई म्याचिङ गर्ने भयो भनेपछि सबैको एक्सन्स उसैले लिन्छ ल। यहाँ स्पेसिफिक यही हो भन्ने कुरा भएन कि। सो जस्तै अब हामीलाई त के गर्नुपर्छ, पछि मैले एउटा स्टेटमेन्ट थपेँ 50 मा, के भनेर थपेँ भने मलाई एउटा होस्टलाई डिनाई गर्नुपर्ने, मैले एउटा होस्ट के गर्ने डिनाई लेखेँ ल। तर यो होस्ट डिनाई भन्ने तपाईँको जुन तपाईँले लेखेको स्टेटमेन्ट छ यो कहिले पनि एक्जिक्युट हुनेवाला छैन ल। किन, यहाँ म्याच हुन्छ, म्याच भएन ठिकै छ, यहाँ पनि म्याच भएन ठिक छ, यहाँ पनि म्याच भएन, यहाँ आएर म्याच भइदिन्छ कि, बुझ्नुभयो नि। तर हामीले यो पछि लेखेको स्टेटमेन्ट भनेको यो पर्मिट एनी भन्दा अगाडि नै तपाईँको के हुनु पर्थ्यो, एक्जिक्युट हुनु पर्थ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ, वी हेभ टु गिभ द सिक्वेन्स नम्बर बाई आवरसेल्फ ल। बुझ्नुभयो नि, के गर्नुपर्छ अरे हामीले आफैले त्यो सिक्वेन्स नम्बर हेरेर अगाडि स्टेटमेन्ट एड गर्नुपर्छ। कि त के गर्नु पर्यो, कि त एउटा अप्सन्स भनेको यसलाई हटाउने, सुरुमा रिमुभ गर्ने, रिमुभ गरेर के गर्ने तपाईँको यसलाई लेख्ने अनि फेरि यसलाई लेख्ने। सो वाट एभर यु वान्ट ल, बुझ्नुभयो नि, भनेपछि त्यसरी गर्न सकिन्छ। तर नर्मली लेखिसकेको स्टेटमेन्टलाई हटाउनु रिमुभ गर्नु अलिकति के हुँदैन, राम्रो मानिँदैन। सो यु क्यान डु अझ यु क्यान एड के गर्न सक्नुहुन्छ तपाईँले, नयाँ स्टेटमेन्टहरू एड गर्न सक्नुहुन्छ ल। सो त्यो चाहिँ के को आधारमा, सो सिक्वेन्स नम्बरलाई पनि के गर्नुपर्ने हुन्छ, हामीले म्यानिपुलेट गर्नुपर्ने हुन्छ, त्यो पनि हामी गर्छौँ ल। सो त्यसको लागि मैले के पिकअप गरेँ भने आई जस्ट वान्ट टु पिकअप लाइक मैले सिर्फ के पिकअप गर्छु भन्दाखेरि आई जस्ट वान्ट टु पिकअप सम अफ द राउटर्स। ओके, राउटरहरू पिकअप गर्छु र त्यसमा भनेको हामीले जुन के भन्छ लाइक जुन तपाईँले के भन्छ स्ट्याटिक राउटिङ गरेको थियो अस्तिकै लास्ट टाइमको तपाईँको टपिक जस्तै, सो त्यस्तै हामीले गर्छौँ।
र आई होप तपाईहरुले बीचमा के अलिकति लार्जर टोपोलोजी बनाएर पनि गर्न सक्नुहुन्छ किनभने हामीले के गरेको छ स्टैटिक एसएल हामीले सरी स्टैटिक राउटिङ हामीले कम्प्लिटली गरेको छ ल सो आई होप यु क्यान डु दैट फर दैट मैले चाहिँ के गरे सिम्पल दुईटै मात्रै राउटर पिकअप गर्छु ठीक छ दुईटै मात्रै राउटर छ यहाँनिर र दुई तीनवटा नेटवर्क छ मानिलिउँ यहाँ चाहिँ एउटा नेटवर्क छ यहाँ दुईटा नेटवर्क रहेछ एसोसिएटेड some servers are here okay and some devices are here let me connect it so यस्तो छ न हाम्रो so this is my one of the network this is my another network and this is my another network simply धेरै रुटहरु लेख्नु पर्ने हुन्छ हामीले स्ट्याटिकमै एप्लाई गर्न खोजेको हो सो त्यो कारणले हामी के गर्छौं भन्दाखेरि सिम्पली व्हाट आई एम गोइङ टु डु इज दैट के गर्ने यहाँदेखि यतातिर डिफल्ट गर्छु यहाँदेखि एउटा स्ट्याटिक राउट लेख्छु ल सो दैट हाम्रो कम्प्लिट हुन्छ तपाईहरुले कम्प्लिटली स्ट्याटिक राउटिङ लेख्दा पनि हुन्छ कम्प्लिटली डिफल्ट राउट चाहिँ नलेख्नु ल कम्युनिकेसन हुन्छ त्यसमा प्रब्लम भएन कुनै पनि एरर हुँदैन तर तपाईको के हुन्छ बोथ साइड डिफल्ट राउटिङ प्रिफर गरिँदैन ल बुझ्नुभयो भने एउटै लिंकमा बोथ साइडबाट डिफल्ट राउटिङ गर्नु प्रिफर गरिँदैन सो ट्राई टु राइट वान अफ द स्ट्याटिक एन्ड डिफल्ट त्यसरी लेख्दा पनि भयो या स्ट्याटिक कम्प्लिट लेख्दा पनि भयो तर कम्प्लिट के नगर्ने डिफल्ट चाहिँ नलेख्ने ल कनेक्टिभिटी चाहिँ हुन्छ त्यसमा केही पनि गाह्रो हुँदैन ल सो 192.1.0/24 bit and here is a network /24 bit and here I am going to assign 111.1.12.8/30 कति हुन्छ थाहा छैन हैन तपाईको 8/30 बिटमा पोसिबल कति हाम्रो के हुन्छ डिभाइसेसहरु निस्किन्छ यार मेरो सबसे सुरुको टार्गेट फर स्ट्यान्डर्ड एसएल को लागि टार्गेट के हो भन्दाखेरि म के चाहन्छु भन्दा यो पार्टिकुलर तपाईको यो पार्टिकुलर डिभाइसमा ओके यो जुन मेरो नेटवर्क छ 172.16.0.0 नेटवर्क छ यो मेरो आउनु भएन ल यो के गर्ने यसलाई डिनाइ गर्ने र अर्को भनेको तपाईको के गर्ने 192.168. तपाईको 10.0 हैन 10.100 राख्छु फर्स्ट पीसीमा यसलाई पनि डिनाइ गर्ने बाँकी रहेको सबैलाई के गर्ने पर्मिट गर्ने ल यो भयो स्ट्यान्डर्ड एसएल को लागि ठीक छ स्ट्यान्डर्ड एसएल मा हामी यस्तो गर्छौं र तपाईहरुले के गर्न सक्नुहुन्छ मल्टिपल अदर पनि कन्फिगर गर्न सक्नुहुन्छ ल कुन राउटरमा गर्छौं त यो तपाईको साइट 1 राउटरमा गर्छौं ल कुन नेम हो तपाईको साइट 1 हो र यसको नेम हो तपाईको साइट 2 ल सो साइट 1 राउटरमा हामीले के प्लानिङ छ भन्दाखेरि इट डजन्ट वान्ट टु रिसिभ 16 को होल नेटवर्क नै चाहदैन र तपाईको यसको भनेको चाहिँ एउटा स्पेसिफिक ओके यसको भनेको चाहिँ के चाहदैन तपाईको स्पेसिफिक यो डिभाइसले चाहदैन ल र यसमा कति आइपी लाउँछु म 100 लाउँछु ल नेम बेसबाट गरेको कन्सेप्ट एउटै हो ल केही पनि त्यो कन्सेप्टमा जस्तै डिफरेन्स छैन अनि रिमेम्बर वान थिङ दैट हाम्रो जुन IPv6 एसएस लिस्ट हुन्छ IPv6 मा पनि एसएस लिस्टहरु हुन्छ ठीक छ त्यसमा चाहिँ तपाईले सिर्फ एक्सटेन्डेड स्ट्यान्डर्ड भन्ने हुँदैन सिर्फ तपाईको के मात्रै गेन गर्नुहुन्छ भने एउटा किसिमको तपाईको एसएल बनाउन मिल्छ त्यसमा चाहिँ सिर्फ के मात्रै तपाईको जस्ट लाइक त्यसको फंक्सन चाहिँ कस्तो हुन्छ भने एक्सटेन्डेड नेम बेस एसएल जस्तो हुन्छ ल नम्बर बेस नम्बर यति यस्तो हुँदैन ल त्यसमा स्ट्यान्डर्ड एसएल को कन्सेप्ट छैन
त्यसमा सिफ्ट भनेको चाहिँ जस्ट लाइक कस्तो तपाईको एक्सटेन्डेड एसएल को नेम बेस जुन गर्छौँ अहिले चाहिँ हामी त्यस्तो मात्रै के गर्छ IPv6 SSL ले सपोर्ट गर्छ ल एसएल ले सपोर्ट गर्छ सो आई होप हामीले IPv6 पनि गर्न बाँकी छ त्यो पनि हामी गर्छौँ पहिला राउटिङ सकेपछि ल सो हियर वी गो भनेपछि तपाईको के छ यो कन्फिगरेसन छ मैले यो फर्स्ट टार्गेट सक्छु र सेकेन्ड पनि हामी लेखिहाल्छौँ सेकेन्ड चाहिँ के नचाहने भन्दाखेरि मानौ यो मेरो एचटिपी सर्भर हो ओके सरी एचटिटिपी यो एचटिटिपिएस के हो तपाईको सर्भर हो ओके यो के हो एचटिटिपिएस सर्भर हो र यो मेरो के हो एफटिपी सर्भर हो र डीएनएस क्रिएट गर्नु पर्यो भने अब डीएनएस पनि हामीले प्र्याक्टिस गरेको छ डीएनएस सर्भर पनि म यसमा क्रिएट गर्छु ल ओके डीएनएस पनि के गर्छु म यसैमा क्रिएट गर्छु सो द्याट देयर विल बी एनी एरर ठीक छ र हिजोको जस्तो गर्न सकिन्छ जस्तै यसै यही नेटवर्कको लागि के गर्न चाहन्छु भन्दाखेरि म ओके वाट वान्ट इज द्याट यदि तपाईँको 192.168.10.100 भएर आउँछ भने त्यसले के गर्छ तपाईँको यसको डीएनएस को सरी यसको एफटीपी रन गर्न पाओस् ल यसमा पिङहरु पनि नदिने एफटीपी मात्रै रन गर्न पाओस् ल त्यसले भयो एफटीपी मात्रै के होस् रन गर्न पाओस् कसको फेरि त्यो पनि लेख्नु पर्यो नि त हैन यता चाहिँ आईपी दिनु पर्यो 192.168.200 भनेर दिनु पर्यो फर एक्जाम्पल त्यसको ल त्यो डिभाइसको र अर्को भनेको तपाईको यो जुन 172.16. तपाईको 0.0 नेटवर्क छ ओके र अझ एनी भनौँ न एक किसिमले त्यो एनी पनि अलिकति गरेको छैन त्यो पनि म गरेर देखाइदिन्छु कि यो पनि सकियोस् भनेपछि एनी जुनसुकै सोर्सले पनि तपाईको यो पार्टिकुलर डिभाइसको के रन गरोस् तपाईको डीएनएस र अर्को कति तपाईको एचटीटीपी रन गर्न पाओस् कसको हो त्यो 192.168.1.100 को तर अरु रन गर्न नपाओस् सो दिज आर द थिंग्स अरु बाँकी रहेको सबै हामी के गर्छौं यो दुईटा पमिट हो लास्टमा के गर्छौं डिनाइ स्टेटमेन्ट लेख्छौं ल ताकि हाम्रो सुरुमा डिनाइ पछि लास्टमा पमिट त्यो पनि सकिन्छ र सुरुमा पमिट लास्टमा डिनाइ त्यो पनि सकिन्छ ल भनेपछि बोथ हामीले के गर्छौं दुईटै तरिकाबाट र दुईटै सबै कुरालाई मर्ज गरेर एमएसएसएल लेख्छौं ल सो फर्स्ट अफ अल लेट अस मेक द रिचेबिलिटी एन्ड फर द्याट मैले अलरेडी भनिसकेँ यहाँदेखि यता म के गर्छु एउटा डिफल्ट राउटिङ लेख्छु र यहाँदेखि यहाँ के गर्छु एउटा स्ट्याटिक राउटिङ लेख्छु ल कम्प्लिकेट हुन्छ नि त किनभने नत्र यहाँदेखि यता तपाईको लेख्नु पर्यो भने दुईटा स्ट्याटिक राउट लेख्नु पर्ने हुन्छ कि सो त्यो अलिकति टाइम कन्ज्युम गर्छ अदरवाइज यु क्यान राइट इट ल सो लेट मी एजाइन द आईपी र यसमा भनेको यो तपाईको कति बिट छ 30 बिट छ नेटवर्क कति छ तपाईको 8 बाट स्टार्ट छ ल भनेपछि 30 बिट भनेको कति हुन्छ 31 32 अगाडिको त के भयो 8 बिट नेटवर्क 16 बिट 24 बिट 25 26 27 28 29 30 यहाँसम्म त नेटवर्क 31 32 मात्रै के हो होस्ट हो ल भनेपछि तपाईको कतिवटा आईपी निस्किन्छ 2 को पावर 2 इक्वल्स टु 4 8 बाट भनेछ भने 111.1.12. कति हो तपाईको 8 एउटा 9 10 11 8 युज भएन 8 भनेको नेटवर्क आईडी हुन्छ युजै भएन 11 भनेको कति चारटा मात्रै हो नि त 11 भनेको तपाईको ब्रोडकास्ट आईपी हुन्छ त्यो पनि युज भएन सिफ्ट कति 9 र 10 यहाँ 9 लगाउँछु यहाँ 10 लगाउँछु ल बुझ्नुभयो कसैले के सोध्नु छ भने सोध्दा हुन्छ ल यदि बुझेन भने यहाँ कति हो तपाईको 9 के गरेको यहाँ 10 ल लेट मी जान द आईपी देन वान टू चाहिँ 1.1 ल गिग 0/0 मा 1 मा 9 टर्मिनल बुझ्नु हुँदैछ नि कसैले के डाउट छ भने भन्दा हुन्छ ल साइट 1 इन्टरफेसको नाम इंटरनल इंटरफेस यस एक्जिट ल अब आउटसाइड को इंटरफेस में लगाऊं आईपी $252 होला 30 बिट हो नि त एक्जिट सो आईपी इंटरफेस ब्रिफ ओके आईपी एड्रेस लेख्यो ल राइट अब एउटा म के गर्छु
we know about it. So I'm going to write one of the default route towards the site 2. 0 0 0 0 अब देखाउँदैन किन देखाउँदैन मैले हिजो भनेको छु किनभने नेक्स्ट रिचेबल हुँदैन नभइसकेपछि राउटिङ टेबलमा यो रुट आएको हुँदैन ल ठिकै छ यो पनि हेरिहालौँ भयो नो एनी डिफल्ट रुट किन यो नेक्स्ट रिचेबल छैन नि त अहिलेको कन्डिसनमा भनेपछि नेक्स्ट रिचेबल भए पछाडि मात्रै तपाईँको राउटिङ टेबलमा के गर्छ इन्ट्री देखाउँछ ल केमा स्ट्याटिक राउटिङमा यदि छैन भने जति नै स्टेटमेन्ट लेखे पनि जति नै चोटि लेखे पनि त्यसले देखाउँदैन ल अर राउटिङ टेबलमा आउँदैन किन राउटिङ टेबलमा भनेको सिप बेस रुटहरू मात्रै आउँछ ल हियर 2 मा भनेको तपाईको 170 to 16 कुन कुन नेटवर्क हुन्छ नि I just want to write over here so it will be easy यो gig0/1 हो ल so 1 मा 10.1 लगाउने हैन 2 मा 16.1 लगाउने 16.0.1 लगाउने 0 मा 10 लगाउने ल so let us go over here name के हुन्छ okay what is that 252 no shutdown exit यो सिर्फ कति बिटको 16 बिटको मात्रै हो ल भएन हैन त्यही भएर 255 255 0.0 हेर हामी टु आइपी इन्टरफेस स्क्रिप्ट आइपी एड्रेस लाग्यो ल सो हामी के गर्छौँ अब यहाँदेखि टुवार्ड्स द तपाईको साइट 1 तिर के गर्छ एउटा स्ट्याटिक राउट लेख्नु पर्ने हुन्छ के को लागि 1.0 को नेटवर्क लागि सो लेट अस राइट इट आइपी राउट 1. कति तपाईको 1.0 नेटवर्क कम्प्लिट मार्क्स कति हो यो भयो नेक्स्ट कति हुन्छ ठीक छ यो 9 भन्नु त 9 हुन्छ ओके भनेपछि 9 भयो ल ओके भनेपछि के भयो तपाईको यो साइडमा हामीले स्ट्याटिक राउट लेख्यो कम्प्लिट भयो ल भनेपछि एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ राउटरमा डीएचसीपी बनाउनु पर्यो ल कसको लागि बनाउने यो तपाईको 170.16 भन्दा पनि यो साइटको लागि बनाउनु पर्यो अलि धेरै युजर्स ल सो साइट 1 मा आए मलाई के गर्नु पर्यो डीएचसीपी सर्भर बनाउनु पर्यो केमा राउटरमा ल कसरी बनाइछ लेटेस्ट राइट ओभर हियर ल फर दिस नेटवर्क 1.0 नेटवर्क come to that particular router connected router configure terminal जहिले पनि DHCP क्रिएट गर्दाखेरि एउटा कुरा के नबिर्सिने भन्दाखेरि सरी एउटा कुरा के नबिर्सिने भन्दाखेरि तपाईको यो जुन हामीले इन्टरफेसमा भनेको एउटा आईपी लगाएको छ 1.1 लगाएको छ ल आईपी हामीले स्टार्ट गर्दाखेरि के गर्छौं 1. सपोज मानौ 0 नै भनेर दियौ भनेपछि सबसे स्टार्टिङ आईपी 1.1 हुन्छ उले DHCP सर्भर बेग्लै हो तपाईको आईपी लागेको एजेन्ट गरेको बेग्लै हो ल सो हियर के भयो यो सबसे फर्स्ट डिभाइस टेबलले के गर्छ रिक्वेस्ट गर्दा इट ट्राई टु obtain द 1.1 ल बुझ्नु नि 1.1 अपडेट गर्छ के यदि तपाईको राउटरले यदि त्यो चेक गरेन त्यो एड्रेस उसमा थिएन भने त्यो एड्रेस उलाई दिन्थ्यो ल बुझ्नु नि भनेको मानौ उसमा एजेन्ट भएको थिएन आफैमा कन्फ्लिक्ट हुन्छ भन्ने उलाई थाहा भएन भने त्यो एड्रेस दिन्थ्यो के अब दिइसके पछाडी जब उले कम्युनिकेसन गर्न खोज्छ नेटवर्कमा तब त के हुने भयो कन्फ्लिक्ट हुने भयो नि त त्यही भएर के हुन्छ भन्दाखेरि अलवेज रिमेम्बर दैट यु हैव टु एक्सक्लुड द सर्टेन रेन्ज सो दैट देयर विल बी नो एनी डुप्लिकेट ल भनेको केही कुराहरु केही एड्रेसेसहरु चाहिँ के गर्नुपर्ने हुन्छ एक्सक्लुड गर्नुपर्ने हुन्छ ल जहिले पनि रिमेम्बर दैट है भनेको यो एड्रेस जुन लागेको छ यहाँनेरि ताकि यो चाहिँ अरु कुनै पनि डिभाइसले नपाओस् के मानौ यो डिभाइसले पाए बाइ डिफल्ट त पाउँदैन किनभने कन्फ्लिक्ट भयो भनेर एरो मेसेज आउँछ हरेक टाइम हैन त पाउँदैन तर मानौ यसमा के हुन्छ यसले रिसिभ गर्यो भने के भइदिन्छ फेरि
यो तपाईको होल नेटवर्क डाउन हुन्छ ल किन मेन गेटवेमा त्यही आइपी छ उले पनि त्यही एड्रेस पायो दुईटैले काम गर्न छोडिन्छ सो होल नेटवर्क डाउन हुने भएन त इन्डाइरेक्टली त्यो कारणले चाहिँ के गर्ने नेभर जस्तै यो जुन एड्रेसेसहरु हामीले काहीँ स्ट्याटिकली लगाएको छ भने चाहिँ त्यो एड्रेसलाई के गर्ने स्किप गर्ने ल अनि रिमेम्बर दैट सर्भरहरुमा जहिले पनि हामीले के गरिन्छ स्ट्याटिक आइपी लगाइन्छ ल सर्भरमा सो सर्भरमा म के गर्छु आफ्नै एड्रेसेसहरु लगाउँछु यो डिभाइसमा भनेको मेरो प्लानिङ छ 192.168.1.100 को प्लानिङ छ र गेटवे कति हुन्छ 101 भयो ल हियर DNS हामीले क्रिएट गरेको छैन DNS क्रिएट गरेपछि दिन सकिन्छ 1. कति 1.200 बनाउनु पर्यो अर्को भनेको 192.168.100 कति 1 भयो र DNS भनेको चाहिँ मेरो अहिले म कति बनाउँछु भने 192.168.1.100 लाई DNS बनाउँछु र त्यही भएर त्यसको इन्ट्री दिए अहिले लेख्दा हुन्छ चाहिँ यो डिभाइसलाई नि के गर्ने DNS बनाउने होला अहिले चाहिँ हामीसँग DNS छ के 192.168 लाई हैन भयो So let us go and create that DHCP. कसरी क्रिएट गर्ने हामीलाई IP DHCP excluded address ल हामीलाई 192.168.1.100 जब उले IP दिन थाल्छ सुरुमा 1 पाउला सेकेन्डमा 2 3 4 हुँदै हुँदै 100 डिभाइसले त तपाईको 100 IP रिसिभ गर्छ नि त तर यो IP रिसिभ गर्नु हुँदैन यसलाई रिमुभ गर्दै हाल्ने सुरुमै बुझ्नु भने किन त्यो हाम्रो DHCP सरी DNS सर्भरको या STP सर्भरको IP हो त्यो IP नदिने ल क्लाइन्टलाई अर्को भनेको तपाईको यो 200 पनि मेरो लागेको छ त्यो पनि नदिने मानौ रेन्जमा दिनु छैन भनेसी 1 देखि मानौ 192.168.110 सम्म पनि नदिने ल यो भनेको के बुझ्यो यो 100 भन्ने आइपी पाउँदैन 200 भन्ने पनि पाउँदैन र 1 देखि 10 सम्म पनि पाउँदैन के 1 2 3 देखि लिएर 10 सम्म पनि पाउँदैन भनेसी सबसे सुरुमा जब एउटा डिभाइसले आइपी को लागि रिक्वेस्ट गर्छ उले कति रिसिभ गर्दै रहेछ 1 रिसिभ गर्न खोज्छ त्यो पनि पाउँदैन 2 3 4 पनि पाउँदैन 5 पनि पाउँदैन 10 पनि पाउँदैन ल भनेसी यसले तपाईको सबसे सुरुको डिभाइसले 11 आइपी एड्रेस पाउँछ ल सेकेन्डले 12 13 पाउँदै जान्छ मानौ 99 डिभाइस पुग्यो 99 आइपी रिसिभ गर्यो 100 रिसिभ गर्दैन एकैचोटी के गर्छ अर्को डिभाइसले 101 रिसिभ गर्छ ल किन यो रिजर्भ हो अब 199 पुग्यो उले तपाईको यो के गर्दैन 200 रिसिभ गर्दैन एकैचोटी गति तपाईको 201 देखि सुरु हुन्छ ल सो यसरी रेन्जहरु यो चाहिँ हामीले स्ट्याटिकली लगाएको एड्रेसहरुले हटाइदिएको ल जुन रेन्ज अब दिन्छौ त्योबाट अरूले एजेन्ट गर्न नपाओस् भनेर ठीक छ त नाम दियौ आइपी DHCP अब चाहिँ हामी क्रिएट गर्छौं पुल भनेको मैले के गरे लेन DHCP भनेर राख्नु पर्ला आइपी DHCP पुल लेन DHCP नेटवर्क कति हो नेटवर्क भनेको तपाईको 192.168.1.0 नै हो 255.255.255.0 भयो यो नेटवर्क डिफल्ट राउटर को छ गेटवे को हुन्छ गेटवे त आफै नै हुन्छ 101 नै गेटवे हुन्छ गेटवे यो भयो होला यो डिफल्ट राउटर भनेको गेटवे हो ल सो आफ्टर दैट तपाईको DNS सर्भर दिनु पर्यो हैन DNS सर्भर को छ नर्मली सधैँ 4.2.2.2 भन्दै दिन्थ्यो तर आज हामीसँगै DNS सर्भर छ 192.168.1.1 त्यही हो नि त हाम्रो DNS सर्भर त्यसैलाई दिनु ल सो यति गरेपछि के हुन्छ तपाईको के भन्छ कन्क्लुजन सरी यो सकिन्छ ल सो हेर्न सकिन्छ ओके सो वी फाइनली एप्लाई अल दिस थिंग्स के गरे हामीले सबै एप्लाई गर्यौ न यसमा हाम्रो चाहिने जति भनेपछि अब यहाँ हेरौं सो आइपी अब भन्नु त जस्तो हामीले यो सर्भरमा DNS दियो नि अब हाम्रो राउटरमा यदि इन्टरनेट छ भने यसले फेरि इन्टरनेट चल्दै चल्दैन यसमा चाहिँ DNS त अर्को भयो हाम्रो त ISP ले DNS छुट्टी दिया हुन्छ हामीलाई हैन यसमा डोमेन नेमिङ जति हुन्छ यहाँ हेर्नु ल त्यो ISP ले दिएको DNS मा भनेको तपाईको वर्ल्ड वाइड भरि के रेकर्डहरु राखेको हुन्छ उनीहरुले बुझ्नुभयो नि हैन इन्टिग्रेट गरेर राखेको हुन्छ सो त्यसमा तपाईको सबै सर्भिसहरुलाई के गरेको हुन्छ होस्टिङ गराएको हुन्छ हाम्रो DNS सर्भरमा कति मात्रै हुन्छ abc.com भनेको यो हो हैन उसको आफ्नो मात्रै DNS हुन्छ के त्यो चाहिँ भनेसी उसको आफ्नो प्राइभेट साइट होस्टिङ गर्नको लागि चाहिँ त्यो युज गरिन्छ अल्टरनेट राख्न सक्यो अरु ग्लोबल तपाईको DNS लाई अल्टरनेट राख्न सक्यो बुझ्नु नि दुईटा DNS हुन्छ नि त हाम्रो डिभाइसमा एउटा भनेको के हुन्छ एउटा तपाईको प्राइमरी DNS हुन्छ अर्को भनेको के हुन्छ अल्टरनेट DNS हुन्छ सो अल्टरनेट DNS राख्न सक्यो अल्टरनेट DNS राख्यो भने पनि त्यो हामीले बनाएको DNS सर्भरले काम चाहिँ गर्यो हैन त्यसले पनि काम गर्यो अर्कोले पनि काम गर्यो किनभने हामीलाई त इन्टरनेट पनि कनेक्सन गर्नु छ प्लस हाम्रो लोकल जुन सर्भर छ त्यसलाई पनि हेर्नु पर्ने छ
सो दुइटै त्यो गर्नुपर्ने। भएको केसमा चाहिँ हामीले के गर्नु पर्यो? प्राइमेरीमा चाहिँ हाम्रो डिएनएस युज गर्नु पर्यो जुन आफ्नो राख्दा पनि नेटवर्क हुन्छ, लागि चाहिँ, प्रोब्लम भएन ल। प्राइमेरी या सेकेन्डरी जुनै राख्दा पनि हुन्छ। अनि दुइटा बल्ल नेट डिएनएस चल्छ, सेट नत्र राख्नु पर्यो। चल्दैन होइन फेरि त्यसपछि त। यदि त्यसमा हामीले तपाईँको आइएसपी को एरर आउँछ। डिएनएस भन्नु त। आइएसपी को डिएनएस यदि राखिएन भने त फेरि यसमा त नेटै चल्दैन होइन? नेट चल्दैन भन्दा नेट त चल्छ, तर के हुन्छ होस्टिङमा गाह्रो हुन्छ ल। भनेको तपाईँको नेम कन्भर्जनमा गाह्रो हुन्छ ल, इस्यु आउँछ। मेन भनेको नेट त चलिहाल्छ नि, तपाईँको नेट चल्छ, तर के हुन्छ अब नर्मली सबै हामीले फङ्सन गर्ने डिएनएसकै थ्रुमा गर्छौँ होइन, नेमिङ सिस्टमै छ हामी भनेपछि त्यसमा अब गाह्रो हुन्छ, हामीलाई प्रब्लम आउँछ। नेम रिजल्भमेन्ट हुँदैन, मेन त त्यसको फङ्सनै नेम रिजल्भमेन्ट नहुनु हो। नभइसके पछाडि अब हामीले सर्च गर्ने एभ्रिथिङ केमा छ तपाईँको, कतिपय त तपाईँको अरू के भन्छ सबै हामीले सर्भिस त्यसैमा रन गर्छौँ, त्यही भएर अब प्रब्लम आउँछ। द्याट वाज द रिजन। सो यहाँनिर जाउँ ल। भनेपछि के भयो तपाईँको, त्यो भएर दुइटा दिनुपर्ने हुन्छ, अल्टरनेट पनि दिँदा हुन्छ, अर्को पनि नर्मल दुइटा तपाईँको एउटा गयो भने नि अर्को के भन्छ दुइटा डिएनएस के भन्छ आइपी दिइरहेको हुन्छ कि आइएसपीहरूले पनि। जस्तै यहाँ गएर म यो एड्रेसहरूलाई एक्सक्लुड गरिदिएको ल, किनभने ताकि के नहोस् कन्फ्लिक्ट नहोस् भनेर। सो सिम्पल छ, सो आइपी डिएचसिपी बाइन्डिङ गर्ने ल। के छ अहिले कुनै पनि डिभाइसले आइपी रिसिभ गरिरहेको छैन ल। सो यो डिभाइसमा जान्छु, डेस्कटप डिएचसिपी 1.11 रिसिभ गर्यो। अर्को इन्ट्रीमा जान्छु, डिएचसिपी 1.12 एन्ड अर्को डिभाइसमा गएँ। सो यसरी अब अरू डिभाइसेसहरूले पनि आइपी रिसिभ गर्छ। सो सजिलो भयो ल, सबै थोक हामीले मेन्सन गरिदिएको छ, ताकि 1 दिनु परेन। अब हेर्दा हुन्छ यहाँ भयो, यो सबैको म्याक एड्रेस आएको हुन्छ। अब रियल डिएनएस सर्भर रियल डिएचसिपी सर्भरहरूमा चाहिँ तपाईँको के फङ्सन्सहरू हुन्छ भने जस्तै म्याक बाइन्डिङ गर्नु पर्यो, यो म्याक एड्रेसलाई यो एड्रेस दिनु त्यो भन्न मिल्छ, यो एड्रेस रिजर्भ होस् भन्न मिल्छ, कसैलाई यो तपाईँको म्याक एड्रेस भएको डिभाइसलाई आइपी दिँदै नदिने फिल्टर गर्न मिल्छ, बुझ्नुभयो नि, डिनाइ गर्न मिल्छ, एलाउ गर्न मिल्छ, त्यो सबै कुराहरू गर्न मिल्छ। तपाईँको जुन हामीले रियल के गर्छौँ डिएचसिपी सर्भरहरू क्रिएट गर्छौँ ल। नर्मली अब जस्तै विन्डोजमा डिएचसिपी सर्भर क्रिएट गर्न सकिन्छ या लिनक्समा क्रिएट गरि सकिन्छ, त्यतिखेर यस्तो रिजर्भेसनहरू हुन्छ कि। तर यहाँ चाहिँ फेसिलिटीहरू दिएको छैन। जस्ट हामीलाई के अवेर गरेको छ भन्दाखेरि द्याट इज ओके वी क्यान क्रिएट द डिएचसिपी सर्भर द्याट्स इट ल, त्यति मात्रै हुन्छ। भनेपछि राउटरमा पनि डिएचसिपी सर्भर क्रिएट गर्न सक्यो, तर यहाँ रिजर्भेसन यहाँ पनि क्लाइन्ट समथिङ डिलेहरू हुन्छ, तर यो राउटरको भर्जनमा छैन। ओके, भनेपछि अरूमा हामीले के गर्न सकिन्छ, रिजर्भेसनहरू गर्न सकिन्छ, फिल्टर गर्न सकिन्छ, धेरै फङ्सन्सहरू हुन्छ कि त्यसमा पनि। सो द्याट वाज द रिजन। भनेपछि हामीले के गर्यो, फाइनली देखियो द आइपी। यो यहाँनिर इन्ट्री पनि हुन्छ ल, यहाँ कुन डिभाइसले कति तपाईँको कुन एड्रेस रिसिभ गर्यो वाट एभर सबै इन्ट्री हुन्छ ल, लाइक दिस, बुझ्नुभयो नि। सो सबै इन्ट्रीहरू हुन्छ यसमा। भनेपछि हामीले डिएचसिपी पनि क्रिएट गर्यो ल। सो आफ्टर दिस हाम्रो प्लानिङ भनेको यो नेटवर्क र यो नेटवर्क रिचेबल छ, यहाँ हेर्छु म 192.168.10.100 लगाउने प्लानिङ छ ल। 192.168.10.1 र डिएनएस को राख्ने भनेको छ 192.168.100 राख्नु पर्यो नि त। किन 100 राख्नु पर्यो, त्यो नै डिएनएस सर्भर छ त त्यही राख्नु पर्यो नि त हामीले पनि। एज अ क्लाइन्ट मानौँ न, हामी आइएसपीमा उसले सर्भर राखेको छ, हामीले क्लाइन्टमा राख्नु पर्यो। त यसको लागि अर्को एउटा एड्रेस डिजाइन गर्छौँ। टेन्डर कति हो, सरी 1.100 को त भयो। फर दिस टु डिभाइसेस 172.16.0.100 गरेको प्रब्लम छैन। 172.16.0.1 गेटवे 192.168. तपाईँको 1.100 ल, भयो ल। लास्टमा अहिले लगाउन चाहियो भने सो सबसे सुरुमा हामी के गरौँ, स्ट्यान्डर्ड एसिएल गरौँ। स्ट्यान्डर्ड एसिएलमा हामी डिएचसिपीहरू हामी केही पनि हेर्दैनौँ, सिम्पली यो नेटवर्क आउनु भएन, यो नेटवर्क आउनु भएन, अरू सबैलाई पर्मिट गर्नुपर्ने छ कसले यसले। भनेपछि के हुन्छ, यो नेटवर्क कसैले पनि कम्युनिकेट गर्न पाउँदैन यहाँ होल्ड नेटवर्कमा, यो डिभाइसले पनि कम्युनिकेट गर्न पाउँदैन, अरूले गर्न पाउँछ ल। र पहिला चेक चाहिँ गरेर हेरौँ कम्युनिकेसन हुन्छ हुँदैन भनेर। पहिला चाहिँ हुनुपर्ने हुन्छ, पछि स्टप गर्ने होला। 192.168.100 कतिलाई 100 लाई गरेर
वेट फर अ सेकेन्ड, प्याकेट लस हुन सक्छ एक दुईवटा। भयो, कम्युनिकेसन भइरहेछ भन्ने बुझ्छु। सो यहाँको डिभाइसले पनि म चेक गरेर हेर्छु। दिस सुड एबल टु मेक द कम्युनिकेसन। कुनै पनि डिभाइसलाई 1 र 200 गरे। ओके, so let us just write over here ल। यहाँनिर गएर हाम्रो स्टेटमेन्ट के छ भन्दाखेरि त्यो फङ्सन्सहरूलाई डिनाइ गर्नुपर्नेछ, नेम बेस एसएल लेख्नु पर्नेछ। सो नथिङ मच, त्यस्तो धेरै गाह्रो छैन। सिम्पली के गर्ने, जसरी स्टेटमेन्ट लेखिन्छ त्यसरी नै गर्नु पर्यो। कन्फिगर टर्मिनल, नेम बेस एसएल भनेको चाहिँ आइपीबाट स्टार्ट हुन्छ। आइपी लेखेर आइपी एसएस लिस्ट, ओके स्ट्यान्डर्ड, ठिक छ। आइपी एसएस लिस्ट स्ट्यान्डर्ड गर्ने ल। यहाँ अप्सन्स आउँछ, म सो गर्छु। आइपी एसएस लिस्ट गर्ने स्ट्यान्डर्ड हो कि एक्सटेन्डेड, यहाँ आउँछ ल। हामीले अहिले गर्न खोजेको स्ट्यान्डर्ड, बुझ्यौ मैले। नम्बरले डिनोटेसन गर्न मन छ भने नम्बरै दिँदा पनि भयो, प्रब्लम भएन। र हामी नम्बर दिने नदिने, अहिले के दिने, नेम दिने ल। स्ट्यान्डर्ड भन्ने बित्तिकै उसले स्ट्यान्डर्डको फिचर इनेबल गर्छ। एक्सटेन्डेड भन्ने बित्तिकै तपाईँको एक्सटेन्डेडको के गर्छ, तपाईँको फिचर इनेबल गर्छ ल। हामी के गर्ने, तपाईँको नम्बरको सरी नेमको हामी दिन्छौँ ल। स्ट्यान्डर्ड हामीले इनेबल गरिसकेको छ। जस्ट वान गिभ द नेम भनेपछि मैले के दिएँ, फिल्टर भनेर दिएँ ल। जे लेख्दा पनि भयो, वाट एभर नेम यु क्यान डु भयो। सिक्वेन्स नम्बर अगाडि दिन मिल्छ ल। हामी सिक्वेन्स नम्बर आफै दिएर गर्ने या पछि एड गर्छौँ। म अर्को जुन हामीले के गर्छौँ, लाइक अहिलेसम्म एक्सटेन्डेड एसएलमा हामी सिक्वेन्स नम्बर आफै दिएर गर्छौँ म्यानुअली। यसमा चाहिँ थप्नु पर्नेछ ल मलाई। सो त्यो कुरा म देखाउँछु। पहिला यसमा चाहिँ नर्मल स्टेटमेन्ट लेख्नु। के गर्ने, पर्मिट गर्ने कि डिनाइ गर्ने? डिनाइ ल। डिनाइ गर्ने, डिनाइ कसलाई गर्ने, एनी नेटवर्क के हो, मेरो नेटवर्कलाई गर्नु छ। 172.16.0.0 कति बिटको, 0.0.255.255 भयो। तर तपाईँले के गर्नुपर्नेछ भन्दाखेरि मानिलिउँ तपाईँले 0 र त्यो सबैलाई नगरेर सिप कतिलाई तपाईँको लास्टको के भन्छ 255 लाई मात्रै गर्नुपर्ने थियो, या तपाईँको फर्स्ट एड्रेसलाई मात्रै गर्नुपर्ने थियो भने त्यो पनि गर्न सक्नुहुन्छ ल। जस्तै मैले मानिलिउँ यति गर्नुभयो भने के हुन्छ तपाईँको, यसमा त तपाईँको 65,000 समथिङ रेन्ज डिभाइसेसहरू आउँछ नि त 16 बाट। भनेपछि यसो गर्नुभयो भने चाहिँ उसले के बुझ्छ तपाईँको, ओके भनेपछि 172.16.0.0.2 सम्म चाहिँ ब्लक भएछ, यसलाई चाहिँ डिनाइ गरेको रहेछ। तर मानौँ 172.16. तपाईँको 1.1 1.2 लाई चाहिँ के हुन्छ, एलाउ रहेछ भन्ने बुझ्छ ल। सो मैले के गरेँ, एक्ज्याक्ट 16 बिट छ, यहाँनिर यो एप्लाई गर्ने भएन भयो। बाँकी रहेको सबैलाई पर्मिट एनी गर्छौँ ल। अहिले सेकेन्ड स्टेटमेन्ट थप्ने हामी अहिलेसम्म हामीलाई चाहियो, पछि चाहियो, अहिले चाहिएको छैन ल। त्यही भएर पर्मिट एनी भयो। डु सो लिस्ट, उसले तपाईँको आफै सिक्वेन्स नम्बर दिन्छ। 10 मा त्यो म्याच गर्यो, 20 मा त्यो म्याच गर्यो, ठिकै छ, एभ्रिथिङ इज फाइन, सबै कुरा ठिकै नै छ ल। प्रब्लम भएन हामीलाई त्यसो गर्दा पनि। तर हामीले के गर्नुपर्छ भने पछि आएर यो 192.168.10.100 को स्टेटमेन्ट थप्नु पर्नेछ। त्यतिखेर म कस्तो एरर आउँछ त्यो पनि देखाउँछु ल, ताकि तपाईँहरूलाई क्लियर होस्। भनेपछि मैले के गर्ने भने एक्जिट, यसको मिनिङ पनि बुझ्नुपर्ने हुन्छ कहिलेकाहीँ हामी कहाँ बसेर फङ्सन गरिरहेछ भन्ने कुरा ल। स्ट्यान्डर्ड एसएल नेम बेस एसएल हो, नेम बेस्ड हो ल, स्ट्यान्डर्ड नेम बेस एसएल हो ल यो। फेरि भनेको के गर्नु पर्यो तपाईँको, इन्टरफेस गिग 0/1 मा आइपीएसएस ग्रुप, पहिला नम्बर दिन्थ्यो, अहिले नेम दिनुपर्ने हुन्छ। यो नेम केस सेन्सिटिभ हुन्छ, रिमेम्बर द्याट। क्यापिटल छ भने क्यापिटलले दिनुपर्छ, स्मल छ भने स्मलै दिनुपर्ने हुन्छ ल। यहाँ FILTER फिल्टर लेखेको छ, तपाईँले लेख्नुभयो FILTER लेख्नुभयो ल। सबै त ठिकै छ, आई त नमिलेको नि भन्न मिल्दैन ल, यसमा केस सेन्सिटिभ हुन्छ। यसमा भनेको क्यापिटल क्यापिटल, स्मल स्मल दुइटै सेम लेख्नुपर्ने हुन्छ ल। अदरवाइज तपाईँको यो एसएस लिस्ट नम्बर बेग्लै हो,
यो तपाईले यस्तो क्रिएट गर्नुभयो नि यो बेग्लै भन्ने बुझ्छ ल एउटै भन्ने बुझेन त्यही भएर एसएस लिस्ट यो नेम लेख्दाखेरि चाहिँ बी श्योर दैट यु आर राइटिङ द करेक्ट नेम र त्यसलाई इन हुन नदिने भयो भनेपछि हामीले यो एसएस लिस्ट लगाइयो ल सो हेरौँ यहाँ एप्लाई गरेर हेरौँ यो डिभाइस आउन पाउनुपर्छ ल यसमा कुनै पनि ब्लकेज गरेको छैन अहिलेको लागि उसले एसएस गरिरहेछ ल सो यो हाम्रो जुन फर्स्ट डिभाइस छ 0.100 यो डिभाइसले एसएस गर्न पाउँछ कि पाउँदैन होला डेस्टिनेसन होस्ट अनरिचेबल भन्यो ल ठीक छ डेस्टिनेसन होस्ट अनरिचेबल र मैले यहाँ कति लगाएँ 1 लगाउँछु ल 1.100 लगाएँ ल 1.100 के भयो यसले रिचेबल गर्न पायो बुझ्नुभयो कि बुझ्नु भएन भनेको एसएस लिस्ट नम्बरमा जुन वाइल्डकार्ड मार्क्स दिन्छ त्यो वाइल्डकार्ड मार्क्स भनेको एभ्री टाइम नट योर सबनेट मार्क्स ल बुझ्नुभयो नि त्यो सबनेट मार्क्सको आधारमा क्याल्कुलेट गरेको मार्क्स होइन ल त्यो भनेको वाइल्डकार्ड मार्क्स भनेको वाइल्डकार्ड मार्क्सले के डिनोट गर्न वाइल्डकार्ड मार्क्स दिएको भने कतिवटा डिभाइसलाई चाहिँ तपाईँले त्यो नेटवर्कमा ब्लक गर्नु हुँदैछ अब नर्मली हामी गर्दा के गर्छौँ टोटल नै गर्न मन लाग्छ 24 छ भने 24 नै होस् न भन्ने कुरा लाग्छ 16 होस् भने 16 नै होस् न भन्ने मन लाग्छ तर तपाईले 16 बिटको भए पनि तपाई के चाहनुहुन्छ भने मानौ फर्स्ट तपाईको 24 जस्तै 254 वटा डिभाइस चाहिँ सर्भिसको लागि रहेछ आफ्नै ओन नेटवर्कको लागि रहेछ कि अरु चाहिँ बाहिर गएर कम्युनिकेसन गर्न सक्छ भन्ने छ भने चाहिँ के गरे मैले यहाँनिर मैले कति दिएको छु यसलाई 172.16. तपाईको 0.0 वाइल्डकार्ड मार्क्स भनेको 0.0.0.255 दिएन यसको मिनिङ मैले के बुझ्यो यसको मिनिङ व्हाट इज द मिनिङ अफ दिस यसको भनेको तपाईको यति वाइल्डकार्ड मार्क्स भनेको के हो सबनेट मार्क्स कति हुन्छ 255.255.255. कति हुन्छ 0 हुन्छ ल भनेको कति 24 बिटको भन्ने बुझ्छ भनेपछि यो सबसे सुरुको यति सेगमेन्ट के हुनुपर्ने हुन्छ सेम हुनुपर्छ भन्ने बुझ्यो ल उले लास्टको मात्रै चेन्जेस हो भन्ने बुझ्यो एड्रेस लगाएको छ 16 बिटको आउँछ एड्रेस तपाईको 65536 वटा -2 गरिन्छ त्यो थाहा छ नि हैन सबैलाई यतिवटा एड्रेस आउँछ तर म के नचाहने भन्दा फर्स्टबाट जुन एड्रेस मेरो स्टार्ट हुन्छ जस्तै मैले लगाएँ 172 डट तपाईको अब लाग्छ नि त एड्रेस त 0.1 लाग्छ 2 3 4 255 सम्म लाग्छ यसलाई चाहिँ म के गर्दिन यसलाई चाहिँ स्टप गर्ने हो त त्यो भन्दा बाहेकको जस्तै अब 172 डट तपाईको 16.1.12 लाग्छ त्यसलाई म एलाउ गर्छु कतिसम्म एलाउ गर्छु 172.16 डट तपाईको कति मान्नु न अब 1 हुन्छ अनि फेरि 2 3 4 हुँदै गएर 255.255 सम्मै म एलाउ गर्छु तर सिफ्ट कति मात्रै गर्दिन यो तपाईको नेटवर्कलाई चाहिँ म एलाउ गर्दिन भनेको ल यसको मिनिङ बुझ्नु नि भनेपछि स्पेसिफिक पनि गर्न सक्यो कि अब मान्नु तपाईको यहाँनिर के छ 24 बिटको नेटवर्क छ तपाईलाई फर्स्ट तपाईको 7 8 वटा मात्रै आईपी स्टप गर्नुपर्ने छ भने फर्स्ट अफ अल त्यसको रिलेटेड के गर्ने फर्स्ट 7 8 वटा मात्रै हाम्रो नेटवर्क निकाल्दाखेरि त्यसको तपाईको के हुन्छ एड्रेस कति हुन्छ जस्तै मानौ यस्तो भन्न खोजेको अलिकति ट्राई टु अन्डरस्ट्यान्ड दिस ल यो इम्पोर्टेन्ट हुन्छ मानौ तपाईसँग एड्रेसिङ छ ल यहाँ एउटामा 192.168 डट तपाईको कति छ 11 डट कति छ 0 रहेछ तपाईको एक्ज्याक्ट भनेको 24 बिटको हो तर तपाईले स्टप गर्न मन छ कति मात्रै तपाईको 8 देखि 15 सम्मको रेन्जलाई तपाईले स्टप गर्न मन छ यो एड्रेस चाहिँ मेरोमा आउनु हुँदैन भन्ने मन छ भने के गर्ने सबैलाई स्टप गर्ने नगर्ने कि त्यो त भएन सबैलाई स्टप गर्न त भएन हाम्रो त यति मात्रै हो कि के गर्ने एउटा अप्सन्स भनेको कि त 1 बाइ 1 स्टेटमेन्ट लेख्ने 8 को लागि 9 को लागि 10 11 भनेर 1 बाइ 1 स्टेटमेन्ट लेख्नु पर्यो सेकेन्ड भनेको कि त सबै स्टेटमेन्ट स्टप गर्नु पर्यो चुप लाएर बस्नु पर्यो कि त तपाईको के हुन्छ अदरवाइज यु हैव टु क्याल्कुलेट अ सर्टेन यसको तपाईको प्रिफिक्स बिट कति हुन्छ त्यो अनुसारले फाइन्ड आउट गर्ने भनेपछि 8 to 15 को रेन्ज कति हुन्छ अब सधैँ 8 to 15 नहुन सक्ला ओके त्यही हुन्छ भन्ने पनि त हुँदैन नि त सधैँ 18 15 नहोला के रहेछ तपाईको मानौ ठिकै छ यहाँ नै रहेछ 7 to 15 रहेछ ल मानौ यो 7 to 15 भनेको कुन रेन्जमा चाहिँ बिलङ गर्छ त अब कति सबनेटमा गर्छ 24 बिट त भएन 24 बिटमा त 254 आउँछ 25 बिटमा पर्छ पर्दैन 26 बिटमा पनि परेन ल समथिङ लाइक तपाईको 28 बिट तिर पर्छ होला ल 29 बिट तिर पर्छ यो रेन्ज बुझ्नु नि 29 भनेको कति हो 8 बिट 16 बिट अर्को कति हुन्छ तपाईको 16 24 बिट अनि 25 26 27 28
यो भनेको तपाईको 7 to 15 रेन्ज भनेको कतिवटा छ त एड्रेस चाहिँ रफली क्याल्कुलेट गर्न सक्यो नि त कतिवटा छ 8 9 वटा छ ल भनेपछि 8 9 भनेको कति हो 2 को पावर 3 हो भनेपछि कति हुन्छ यसमा 8 भनेपछि तीनटा हाम्रो के हुनु पर्दछ होस्ट ल बाँकी रहेको 5 वटा के हुन्छ 4 टा 5 वटा नेटवर्क हुन्छ भनेपछि वाइल्ड कार्ड मार्क्स कति हुन्छ त पहिला सबले निकाल्नु पर्यो नि हैन कति छ 3 सब मार्क्स कति हुन्छ 255 255 255 अनि 5 भनेको कति हुन्छ तपाईको 248 हुन्छ हो क्याल्कुलेट इट 192 224 240 248 248 हुन्छ कि यसको तपाईको वाइल्ड कार्ड मार्क्स निकाल्नु पर्यो भने कति हुन्छ अलरेडी हामीले थाहा त भइसक्यो तै पनि बस म क्याल्कुलेट चाहिँ गरेर कति हुन्छ 0.0.0.7 हुन्छ ल माइनस हुन्छ भने नभन्ने ल तपाईको अगाडि यो लेखिन्छ नि त त्यही भएर मैले जस्ट अपोजिट मात्रै गरेको 7 हुन्छ ल यो भनेको तपाईको वाइल्ड कार्ड मार्क्स हुँदो रहेछ अब नेटवर्क पनि निकाल्नु पर्ने हुन्छ ल रिमेम्बर दैट के निकाल्नु पर्ने हुन्छ रे नेटवर्क निकाल्नु पर्ने हुन्छ ल सो यसमा पोसिबल तपाईको नेटवर्क आईडी कति हुन्छ ओके एन्ड one more thing I have forgot to say you all तपाईको अलिकति के भन्छ एक्सेलमा हामीले के भन्छ सबनेटिङहरु निकाल्न सजिलो हुन्छ एक्सेलमा अब क्याल्कुलेटरहरु त भइहाल्छ तपाईले नर्मल गरेको हैन एक्सेलमा अलिकति फर्मुला लगाएर यो वाइल्ड कार्ड मार्क्सहरु सरी के भन्छ पोसिबल नेटवर्कहरु निकाल्न सकिन्छ ल सो यसमा जाम हामीले सबसे सुरुमा तपाईको होस्ट कति छ तीनटा छ भनेपछि सुरुको एड्रेस कति हुन्छ 0 सेकेन्डको भनेको कति हुन्छ एकचोटी 0 देखि 7 सम्म एउटामा पर्ने भयो अर्को भनेको 192.168 डट कति पर्छ 11.8 देखि 15 सम्म पर्छ ल भनेपछि यो ग्रुपमा पर्दो रहेछ एसएस लिस्ट नम्बर के लेख्नु पर्यो अब 192.168.11.8 वाइल्ड कार्ड मार्क्स यो वाइल्ड कार्ड मार्क्स भयो ल अब 8 देखि 15 सम्म पो यसले होल्ड गर्यो त 7 त गरेन गर्यो त गरेन भने 7 को लागि वन मोर स्टेटमेन्ट लेख्ने 192.168.11. कति गर्ने 7 गर्ने यसलाई अगाडि होस्ट भनेर लेख्दा पनि भयो होस्ट भनेर भन्दा पनि भयो या अर्को अप्सन्स के पनि गर्न सकिन्छ होस्ट नलेखेर 0.0.0.0 लेख्दा पनि भयो ल सो यसको मिनिङ र होस्टको मिनिङ एउटै हो ल यसले पनि एउटै नेटवर्क एउटै आईपी भन्ने डिनोट गर्छ यसले पनि के गर्छ एउटै आईपी भन्ने डिनोट गर्छ सो यु क्यान डु लाइक दिस भनेपछि दुईटा स्टेटमेन्टमा कम्प्लिट भयो नि त नत्र हामीले कतिवटा स्टेटमेन्ट लेख्नु पर्थ्यो झन् झन् 8 वटा स्टेटमेन्ट लेख्नु पर्थ्यो नत्र के हुन्थ्यो फेरि अर्को नभएको भनेको अर्को भनेको कि त होल नेटवर्कै ब्लक हुन्थ्यो सो यु क्यान डु लाइक दिस स्पेसिफिक गर्न सकिन्छ सो हामीले त्यहाँ पनि के गरेको स्पेसिफिक गरेको होला यहाँनिर पनि भयो भनेपछि जुन डिभाइसेसमा तपाईको लाइक 0 को नेटवर्क छ 170.16.0 जस्तै 200 गरे मैले 72 डिएनएस दिइरहनु पर्दैन अहिले हामी नेसेसरी छैन भनेपछि यसले चाहिँ तपाईको यहाँ इन्टर गर्न पाउँदैन होला यसमा पिङ गरे 192.168 1.100 लाई डेस्टिनेसन होस्ट अनरिचेबल भनिरहेछ भयो तर यो जुन डिभाइस छ यसको भनेको हाम्रो क्रिएट गरेको एसएसडी सम्मसँग मिल्दैन ल 1.100 छ तर यसले चाहिँ के गर्न पाउँछ एसएस गर्न पाउँछ सजिलै बुझ्नु मन भनेपछि त्यो चाहिँ एउटा रेन्जमा सबै होल नेटवर्कलाई गर्नु भन्दा पनि स्पेसिफिकलाई गरेको ल सो क्याल्कुलेट गरेर तपाईहरुले गर्न सक्नुहुन्छ ल त्यसमा भयो सो आफ्टर दिस भनेपछि हामीले स्टेटमेन्ट क्रिएट गर्यो अब मलाई के पनि गर्नुपर्ने छ भन्दाखेरि यो मेरो 100 भन्ने होस्टले यसलाई एसएस गर्नु पर्ने छैन कि सरी एसएस नगरोस् भन्ने चाहन्छु र एसएस भइरहेको छ कि 11 लाई होस् या तपाईको अरु नेटवर्कलाई होस् जस्तै 100 लाई नै किन नहोस् त्यो एसएस भइरहेछ त्यो म चाहदिन के नहोस् भन्ने चाहन्छु र यसको एड्रेस कति छ तपाईको 10.100 छ भनेपछि अगाडि स्टेटमेन्ट लेखिसकेको छ त्यो स्टेटमेन्ट इनसाइडमै लाग्छ एउटा ग्रुप लेख्दा पनि हुन्छ कि त अर्को सेपरेट ग्रुप लेख्ने अब सेपरेट ग्रुप लेख्यो भने जति जति ग्रुपहरु तपाईको अदा जति तपाईको के हुन्छ धेरै धेरै एसएस लिस्ट नम्बरहरु क्रिएट गरिन्छ डिफरेन्ट राउटरको तपाईको प्रोसेसर उति नै धेरै युज गरिन्छ ल त्यही भएर एउटै स्टेटमेन्ट लेख्दा भयो नि त त्यो पनि इन्कमिङ हो यो पनि इन्कमिङ हो सरी त्यो 100 पनि इन्कमिङ हो अर्को माथिको तपाईको हामीले अहिले भर्खर लेखेको पनि इन्कमिङ हो
इन्कमिङ रुट हो, त्यही भएर एउटै एसएस लिस्ट नम्बर लेख्दा भयो नि त। तर यहाँ त अब के छ भन्दाखेरि डु सो आइपी पनि होइन 1020 छ ल। मैले अब एसएस लिस्ट नम्बर थप्छु ल यसमा, के भनेर थपेँ आइपी एसएस लिस्ट, देयर इज अ आइपी एसएस लिस्ट फिल्टर यहाँ गर्नु पऱ्यो कसलाई डिनाइ, कसलाई डिनाइ गर्ने 192.168.10.100लाई डिनाइ गर्ने। पोस्ट एउटै मात्रै डिभाइस हो नि त होइन, पोस्ट डु सो एसएस लिस्ट भयो। यहाँ हेर्नु ल स्टेटमेन्ट त थप्यो नि होइन, स्टेटमेन्टले पनि क्लियरली के भनिरहेछ यो डिनाइ हुन्छ भनेर भनिरहेछ, डिनाइ हुन्छ भनिरहेछ नि त, 10.100 आउन पाउँदैन भनेर भनिरहेछ। कुनमा यो नेटवर्कमा 10.100 आउन पाउँदैन भनेर भनिरहेछ। अब यो 10.100ले फेरि 10.100ले फेरि पिङ गर्यो, ऊ फेरि गइरहेछ कि किन गइरहेछ भन्दा जब त्यो ट्राफिक जान्छ यसमा, यो डिभाइसमा जान्छ, यो राउटरमा, उसले पठाएको ट्राफिक भनेको 192.168. कति हो तपाईँको 10.100 हो। यसको एक्सन डिनाइ हुनुपर्ने हो ल, बुझ्नु भने भनेपछि यो एलाउ नहुनै पर्ने हो। के हुन्छ सबसे सुरुमा म्याच गर्छ, उसले म्याच भएन, मिलेन नि त, सेकेन्डमा म्याच गर्छ, एनी छ, एनीमा त भनेपछि अल नेटवर्क हो, सबै यो पनि आयो नि त। थर्ड स्टेटमेन्ट उसले हेर्दै हेर्दैन, सेकेन्ड स्टेटमेन्ट उसले फरवर्ड गरिदिन्छ ल प्याकेटलाई। भनेपछि हाम्रो के हुनुपर्छ, यो स्टेटमेन्ट यहाँ हुनु पर्यो, यो स्टेटमेन्ट डाउनलोड हुनु पर्यो, या यो स्टेटमेन्ट अर्को स्टेजमा हुनु पर्यो ल। भनेपछि 20 भन्दा अगाडिकै सिक्वेन्स नम्बरमा यो स्टेटमेन्ट के हुनु पर्यो, एक्जिक्युट हुनु पर्यो। सो हाउ यु क्यान राइट, त्यस्तो कन्डिसनमा सबसे सुरुमा एसएस लिस्टको तपाईँको के हेर्नुपर्छ, यो के भन्छ नम्बर हेर्नुपर्ने हुन्छ ल, कुन नम्बर छ। अब यसलाई हटाउँ पहिला, यो हामीले चाहिएको छैन अहिले, नो सो एसएस लिस्ट हेर्छु म पहिला, एभ्रिथिङ इज फाइन। 20 भन्दा अगाडि नै चाहिएको छ भनेपछि सुरुमा के गर्न मिल्छ, सिक्वेन्स नम्बर दिन मिल्छ ल, यु क्यान हेभ अ लुक अनि होइन मैले 17मै त्यसलाई एक्जिक्युट गरेँ, जति दिँदा पनि भयो ल, 10 दिँदा पनि भयो, 10 त दिन पाइँदैन, 10 अलरेडी छ नि, 1 देखि लिएर तपाईँको कतिसम्म 19 सम्मै दिन पाउनुहुन्छ ल। तपाईँले स्किप 10 ल, 10लाई बाहेक चाहिँ, अन्त फेरि त्यहाँ पनि के हुन्छ कन्फ्लिक्ट हुन्छ, स्टेटमेन्ट एउटै भयो भन्छ ल। त्यही भएर कति लेखेँ 17मा डिनाइ कतिलाई 192.168.1.100 सरी 10.100लाई 10.100 के हो यो होस्ट हो ल, एउटा डिभाइस हो। सो अब के हुन्छ डिनाइ अलरेडी एक्जिक्युट हुन्छ ल, अनि मात्रै के हुन्छ फर्मेट। भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यु क्यान एजाइन द एसएस लिस्ट नम्बर, सरी सिक्वेन्स नम्बर अल्सो ल। यति धेरै दिन पाइन्छ, जति दिन मन लाग्छ त्यति दिँदा हुन्छ ल। त मैले भने नि होइन, यदि तपाईँको लास्ट स्टेटमेन्ट यस्तो छ भने अलिकति अगाडि नै दिनुपर्ने हुन्छ ल, रिमेम्बर द्याट। सो यहाँ भनेको अब हेर्छु म, नट एलाउ ल, यसलाई एलाउ छ त छैन नि त, भने चाहिँ अब चाहिँ बल्ल एक्जिक्युट भयो ल। सो यसरी पनि हामीले के गर्न सकिन्छ, सिक्वेन्स नम्बर दिन सकिन्छ, केमा नेम बेस स्ट्यान्डर्ड एसएलमा ल। त्यस पछाडि भनेको हामीलाई गर्नु छ एक्सटेन्डेड एसएल, बुझ्नु हुँदैछ नि तपाईँहरूले, कसैले के बुझेन भने सोध्ने ल। भनेपछि यो अगाडिको जुन मेरो फिल्टर भन्ने एसएस लिस्ट छ त्यसलाई हटाइदिन्छु ल म, ताकि यसले कुनै पनि इफेक्ट नगरोस्। आई डोन्ट वान्ट दिस वान। के गर्ने अगाडि आएर नो गर्ने ल, सबै स्टेटमेन्टहरू ल, डु सो रन गर्छु। यो एउटा इन्टरफेस भित्र लागेको पनि छ कि, के लागेको छ, एसएस लिस्ट नम्बर एप्लाई छ, इन्टरफेस गिग 0/1 नो कपी एन्ड पेस्ट सजिलो हुन्छ ल, त्यो हरेकचोटि टाइप गर्नुभन्दा भरे फिल्टरको नेम मिस्टेक भयो भने त्यो जाँदैन। हजुर भयो भएर सेकेन्ड ट्याक्स गर्नुपर्ने छ हामीलाई, यो गर्नुपर्ने छ, यो गर्छौँ न हामी। एफटिपी 100ले एफटिपी रन गर्न पाउनु पर्यो, एफटिपी गरिरहेछ पहिले हेर्छु ल म, एउटा साबले यस एलाउ छ भन्दा हुन्छ ल, यो भनेकै एलाउ छ ल, एलाउ छ। अर्को डिभाइसले पनि एलाउ छ क्या, फेरि यसले पनि एलाउ छ ल।
200 हो यसलाई पनि एलाउ छ र म यसलाई एलाउ नगर्नु है सिफ्ट कलर मात्रै 100 मात्रै एलाउ गर्नु पर्यो पासवर्ड मिलेन ठीक छ सिफ्ट के हुनु पर्यो यसले मात्रै एलाउ हुनु पर्यो एफटीपी लाई अरूले हुनु भएन ल डीएनएस अहिले सबैले एक्सेस गरिरहेछ सरी पर्मिट हुनु पर्यो डीएनएस तपाईको के भइरहेछ सबैले एक्सेस गरिरहेछ हेर्दा भयो तर डीएनएस को यहाँ उतो बनाएको छैन ल सर्भिसमा गए म कोही त डीएनएस मा जान्छु रेकर्ड राख्नु पर्यो cnet.com भन्छ भने त्यसलाई 192.168.1.100 मा सेन्ड गरोस् एसटीपी को म्याम त डीएनएस मा अझै एउटा एड गर्नु पर्यो भने के गर्नु पर्यो फेरि test.com पनि थप्नु पर्यो ओके गर्नु पर्यो एफटीपी पनि रहेछ ल यसमा पनि रहेछ बुझ्नु नि एफटीपी मा के भन्नु अब त्यो एफटीपी मा रहेछ भनेर के भन्नु ओके यहाँ रहेछ एउटा सर्भर ठीक छ अर्कै नेटवर्कमा छ पाइछ ल त्यो प्रब्लम भएन यसमा एउटा आइपी लागेको छ 192.168 उसको आफ्नै नेटवर्क लाग्छ नि हैन 10 डट कति राख्छ 123 लाग्यो ओके गेटवे रिसेबिलिटी चाहिँ हुनुपर्छ ल जसरी भए पनि यहाँ सर्भर कति हुन्छ त्यहाँ रेकर्ड राख्छु म त्यसैको डीएनएस सर्भर दिन्छु 10 1 डट कति 100 मा मेरो डीएनएस इन्ट्री हुन्छ त्यही भएर मैले त्यो इन्ट्री दिएँ र यहाँ म एचटीपी सर्भर मेरो अब नर्मली भइहाल्छ जस्तै के राख्नु पर्यो भन्नुभयो ओके test.com whatever ल भयो test.com भनेर राखेँ यो यहाँ राखेको त्यो नेम होइन ल जसमा यो चाहिँ साइट ओपन होस् भनेर मात्र राखेको भयो मैले भनेको म्याम त्यो जुन हाम्रो डीएनएस सर्भर छ नि हजुर हजुर अनि पढ्न भन्नु म भन्दैछु त्यो यहाँनिर सर्भर छ ल अर्कै नेटवर्कमा छ भनेर देखाएँ मैले यहाँ जाने फेरि सबसे सुरुमा यो डीएनएस सर्भरले तपाईको त्यो डिभाइसलाई एक्सेस गरेको हुनुपर्ने हुन्छ ल पिङ कतिलाई 192.168.10.123 राख्यो यसलाई एक्सेस गर्नुपर्ने हुन्छ ल सुरुमा रिमेम्बर द्याट यदि एक्सेस गर्दैन भने के हुँदैन इन्ट्री राखेको फाइदा हुँदैन भयो एक्सेस गर्यो ठीक छ सर्भिसमा आइछ मलाई राख्नु पर्यो नेम के राख्नु पर्यो www तपाईको के राख्नु पर्यो test.com भनेर राख्नु भयो एड्रेस कोसँग जान्छ रिजल्टमेन्टको यो भयो एउटा आइपी यो त फरक फरक कम्प्युटर भयो नि यसरी त 1.2.1.2.3 भनेर त ए त्यो यसमा छैन सर्भिस त्यो तपाईको त्यसमा हुन्छ ल त्यो भनेको तपाईले के हुन्छ नि त्यो समथिङ के भन्छ लाइक हाम्रो ब्याकअप नेमहरु राख्न मिल्छ ल एलआईएस नेम भन्छ ल त्यसलाई बुझ्नु नि एलआईएस नेम भन्छ यो रियल सर्भरमा पाउँछ ल जस्तै फेसबुकको के हुन्छ एउटा ओरिजिनल सर्भर हुन्छ त्यसमा fp.com गर्ने भनेको सबै एलआईएस नेम राखेको हुन्छ ल अनि तपाईको के हुन्छ facebook.com मात्रै गर्दा एउटा नेम राखेको हुन्छ कसैले www.facebook.com गर्दा पनि त्यसैमा जान्छ यसरी उनीहरुले अरु डिफरेन्ट के गरेको हुन्छ एलआईएस नेम राखेको हुन्छ ल एलआईएस भनेको चाहिँ सपोर्टिङ नेम जस्तो के यसमा रेकर्ड आयो भने पनि त्यसैमा जाओस् भनेर गर्न मिल्छ ल सो त्यो चाहिँ के हो तपाईको त्यो एलआईएस नेम हुन्छ त्यो रियल सर्भरमा पाउँछ यसमा चाहिँ छैन ल अथोरिटी बुझ्नु नि त्यो अप्सन छैन के यहाँनेरि बुझ्नु विन्डोज सर्भरमा त गर्न मिल्यो हैन यसलाई सर्भर या तपाईको केमा यहाँ सिनेम दिन मिल्छ कि एकचोटी म सिनेम हेर्छु ल यदि मिल्यो भने आई विल ट्राई टु सो यु यसमा मैले सिनेम भन्छ एनएस रेकर्ड भइहाल्यो ए रेकर्ड ठीक छ यो ठिकै छ मिनिमम टाइम हेर्छ हैन पाइनरी सरनेम ओके आई थिंक सिनेम दिनु पर्ने होला म सिनेम लेखि हेर्छु एकचोटी जस्तै आई जस्ट वान राइट लाइक होस्ट नेम मागिरहेछ अब होस्ट नेम हामीसँग त छैन लाइक आई जस्ट वान राइट लाइक test.com गर्यो भने पनि पाओस् www.test.com गर्यो भने पनि पाओस् ल test.com www.test.com र test.com पाउँछ भनेर लेखा छ लेट मी ट्राई इट ल यदि यसमा के भने मैले भनेको यो हैन यो एलआईएस भयो हैन हजुर मैले भनेको चाहिँ एउटै सर्भरमा दुईटा फरक फरक वेबसाइटहरु होस्ट गरेर भने कसरी लिन्छ भनेको के पोर्टको थ्रु हुन्छ के हुन्छ पोर्टको थ्रुमा हुन्छ ल त्यो चाहिँ त्यो भनेको रियलमा त्यही गरेको हुन्छ यस्तो गरेको हुन्छ रियलमा के गरेको हुन्छ भने डोमेन यसो हुन्छ त्यसलाई चाहिँ के भन्छ भने मेन डोमेन र सब डोमेनहरु हुन्छ ल बुझ्नुमा नि हजुर मेन डोमेन क्रिएट गरेको हुन्छ त्यही मेन डोमेनमा म्याक्सिमम तपाईको वेबसाइट होस्टिङमा त्यस्तै नै हुन्छ ल एउटा मेन डोमेन हुन्छ त्यसै मेन डोमेन उनीहरुले किन्छ त्यसैको ओभरमा के गर्दिन्छ थुप्रै साइटहरुलाई रन गर्दिन्छ ल बुझ्नुमा नि त्यो चाहिँ एउटा आईपी मा के हुन्छ तपाईको इनसाइडमा अरु तपाईको थुप्रै डोमेनहरु रन भइरा हुन्छ त्यो चाहिँ मेन डोमेन र सब डोमेनको कुरा आउँछ ल त्यसमा
त्यो चाहिँ आई थिङ्क नट एभाइलेबल ओभर हियर, यसमा चाहिँ छैन ल। गर्न मिल्छ, त्यो पनि गर्न मिल्छ ल। एउटै नेममा के गर्न मिल्छ, डिफ्रेन्ट तपाईँको के गर्न मिल्छ, अरू तपाईँको साइट्सहरूलाई होस्ट गर्न मिल्छ ल। एउटा चाहिँ मेजर डोमेन हुन्छ, जहिले पनि प्राइमेरी डोमेन हुन्छ एउटा, अरू के हुन्छ तपाईँको सेकेन्डरी डोमेनहरू भएर बस्छ ल, त्यो चाहिँ गर्न मिल्छ। सो अन इट मिल्छ ल त्यो तपाईँले भनेको पनि। जस्तै यसमा गएँ म, अन गरेँ मैले। अब यो सबैले के गर्नुपर्ने हुन्छ, रिलेटेड नेमहरू राख्नुपर्ने हुन्छ। यसरी रिलेटेड तपाईँको डिएनएस सर्भरको आइपी राख्नुपर्ने हुन्छ ल सबैले, सो द्याट आई होप दे आर एबल टु एसेस इट। जस्तै मैले के गरेँ, test.com गरेँ, लिएन ल, यो तपाईँको रिजल्टमेन्ट भएन यसमा, दे पनि test.com गरेँ ल, यो एभाइलेबल छ। अर्को भनेको तपाईँको के छ, सरी प्याकेट छ, ओके भनेपछि यो एभाइलेबल छ ल। अब मलाई गर्नुपर्ने चाहिँ के भन्दाखेरि, आई जस्ट वान एलाउ दिस डिभाइस, पार्टिकुलर डिभाइस टु रन द एफटिपी, अनि अरू सबैले के गर्ने, यो डिएनएस र एसटिपी रन गर्न पाओस् ल। अरू सबैले गर्न पाउँछ, सिर्फ तपाईँको यो एउटा डिभाइसले मात्रै यसको एफटिपी रन गर्न पाउँछ ल। सो यहाँनिर गएँ म, लेट मी राइट द स्टेटमेन्ट। सो अहिले चाहिँ हामी सुरुदेखि नै के गर्छौँ, सिक्वेन्स नम्बर दिएर जान्छौँ ल। ओके, सो लेट मी गो ओभर हियर, आइपी एसएस लिस्ट। अहिले चाहिँ कुन चलाउन आँटेको, एक्सटेन्डेड हो ल। सो एक्सटेन्डेड नेम जे दिँदा पनि हुन्छ, मैले के गरेँ एबिसी भनेर होइन, बुझ्नुभयो नि, वाट एभर नेम क्यान पुट ल, जति जे दिँदा पनि हुन्छ, प्रब्लम भएन। के गर्ने, सबसे सुरुमै सिक्वेन्स नम्बर दिन मिल्छ ल। सो यु क्यान गिभ द सिक्वेन्स नम्बर। मैले सिक्वेन्स नम्बर कति दिनु पऱ्यो, 5 दिन्छु, 5 देखि नै स्टार्ट गर्नु पऱ्यो, ठिक छ। मानौ तपाईँको डिएनएसको लागि एकदमै धेरै रिजल्टमेन्ट आउँदो रहेछ कि, डिएनएसमा एकदमै धेरै तपाईँको के हुन्छ, हिट आइरहन्छ भने चाहिँ त्यसलाई सुरुमा दिने कि, किन नत्र त तपाईँको जति स्टेटमेन्ट लेख्यो, मानौ यो तपाईँको डिएनएस स्टेटमेन्टहरू लेख्नुभयो, लास्टमा तपाईँको 10th मात्रै गएर के भयो, जम्मा 10वटा स्टेटमेन्ट छ, जम्मा 11वटा स्टेटमेन्ट छ मान्यौँ, 10th मात्रै गएर बल्ल डिएनएसको एन्ट्री छ कि यहाँनिर भने के हुन्छ भने बल्ल तपाईँको यो हरेकचोटि जुन इन्ट्री धेरै यसको प्रोसेसिङ भयो भने सुरुमा चेक गर्नु पर्यो, सेकेन्ड, 4, 5, 6 अनि यसमा चेक गर्नु पर्यो कि, भनेपछि राउटरलाई एकदमै धेरै लोड पर्छ ल। सो यदि तपाईँले ट्राफिकलाई क्लासिफाइड गर्न सक्नुहुन्छ कि कति ट्राफिक कति लोड आउँछ भने त्यसमा के गर्न सक्नुहुन्छ, यु क्यान गिभ द फर्स्ट सिक्वेन्स टु द्याट। त्यही भएर सिक्वेन्स नम्बरको युटिलाइजेसन हुन्छ, एउटा त्यो, अर्को भनेको स्टेटमेन्ट थप्नको लागि युज हुन्छ ल। भनेपछि मानौ म डिएनएसको लागि के गर्छु, सबसे सुरुमा एन्ट्री लेख्छु ल, डिएनएस र एसटिपीको लागि भनेपछि 5 मा के गरेँ मैले, पर्मिट गर्नुपर्ने छ नि त हामीले, के हो त्यो, युडिपी हो, ठिक छ। कसको लागि, एनीको लागि ल। सोर्स भनेको सबै एनी हो, अनि डेस्टिनेसन चाहिँ सरी, सोर्स भनेको एनी हो, डेस्टिनेसन चाहिँ के हो, एउटा आइपी हो, को हो 192.168.1.100 हो ल डेस्टिनेसन भनेको चाहिँ है। इक्विभ्यालेन्ट टु कति, 53, किन यो के हो, डिएनएस हो ल। नत्र के लेख्न मिल्यो भने यसमा डोमेन भनेर लेख्न मिल्यो ल, डोमेन या के लेख्न मिल्यो, डिएनएस भनेर लेख्न मिल्यो ल। यदि अगाडि नम्बर जसको छैन त्यसको चाहिँ के गर्नुपर्ने हुन्छ, जसको नम्बर अगाडि फ्रन्टमा छैन, सरी जसको नेम यहाँनिर दिएको छैन, त्यो नेम नदिएको चाहिँ तपाईँले पार्टिकुलर पोर्ट नम्बर फाइन्ड गरेर त्यही पोर्ट नम्बर लेख्नुपर्ने हुन्छ ल यहाँनिर। सो इक्विभ्यालेन्ट टु डोमेन, ठिक छ। मैले अब अर्को पनि तपाईँको छिटो प्रोसेस भइहालोस् भनेर लेखेँ पर्मिट, किनभने बिचमा अरू तपाईँको इन्ट्रीहरू छ भने त्यसले टाइम लगाउँछ ल। पर्मिट के हो, टिसिपी एनी होस्ट 192.168.1.100 को इक्विभ्यालेन्ट के होस् 443 भनेको एचटिटिपी ल। तर अरू तपाईँको त्यो स्लोली गर्दा पनि हुन्छ, त्यसमा कुनै पनि असर छैन भनेपछि त्यो डिभाइसमा चाहिँ मैले के गरेँ 10 मा राख्ने भएँ, अझ 12 मा राखेँ, जति राख्दा पनि हुन्छ, ठिक छ। के गर्ने, त्यसलाई पनि पर्मिट त पर्मिट गर्नुपर्ने छ। पर्मिट के हो, त्यो चाहिँ एफटिपी हो, टिसिपी नै हो ल। टिसिपी कसलाई, एनी होस्ट होइन, त्यो चाहिँ एउटै होस्टलाई हो, एउटै मात्रै डिभाइसलाई। होस्ट कसले 192.168.10.100 ले कसको, डेस्टिनेसनको, डेस्टिनेसन यो तपाईँको 200 को 100 को के रन गर्न नपाउने, इक्विभ्यालेन्ट के चाहिँ रन गर्न पाउने, एफटिपी ल। कि त 2021 गर्ने कि त एफटिपी गर्ने, बुझ्नु भएन, दुईटा मध्ये एउटा गर्दा हुन्छ। र बाँकी रकमलाई के गर्ने हामीले, 10.100 ले 1.200 को एफटिपी युज गर्न पायो नि यसले चाहिँ, सोर्स तपाईँको 10.100 भएर आउँछ भने कति 1.200 को एफटिपी रन गर्न पायो, नत्र पाउँदैन ल, अरूले पाउँदैन, बुझ्नुभयो नि। सो अरूलाई नपाउनको लागि लास्ट स्टेटमेन्ट लेख्नु पर्ने हुन्छ। के लेख्नु पर्यो भने, अब पछि हामीले मानिलिनु पछि हामीले के गर्ने रहेछ, अरू पनि स्टेटमेन्ट थपिन्छ जस्तो लाग्छ भने चाहिँ अब दिने तपाईँको जुन लास्ट सिक्वेन्स नम्बर छ, अब लास्ट स्टेटमेन्ट नम्बरलाई सिक्वेन्स छ, त्यो के गर्ने, अलिकति लार्जर भ्यालु एड गर्ने ल, बुझ्नुभयो नि। के गर्ने अरे तपाईँको
अलि लार्जर भ्यालु एड गर्ने। सो त्यसको लागि मैले के गरेँ, त्यसको लागि म केप्ट गर्दैछु कति, समथिङ लाइक मैले कति गर्ने भयो 25 जति केप्ट गर्छु ल, ताकि पछि मैले बिचमा गएर अरू स्टेटमेन्ट पनि थप्न पाऊँ कि यदि गर्न चाहन्छु भने। होइन म यसै दिन्छु भन्दा पनि भएको छ, त्यो प्रब्लम भएन। होइन लार्जर भ्यालु दिन्छु भन्दा पनि भएको छ ल। सो के गर्छु अरूलाई चाहिँ डिनाइ आइपी एनी भनेपछि बाँकी रहेकोहरू सबै के होस्, डिनाइ होस्। ठिक छ, एप्लाई गर्नु पर्यो, सिम्पल छ। इन्टरफेस गिग 0/1 आइपी एसएस लिस्ट एसएस ग्रुप नेम के हो, नेम के पो थियो एकैछिन हेरौँ है, एबिसी छ ल, एबिसी नेम छ। सो एबिसी जस्तै मानौ हो कि म स्मललाई पनि हेर्छु ल, एबिसी के गर्ने इन गर्ने ल, भयो, इन हुन नदिने भने भयो नि होइन। डु सो एसएस लिस्ट भनेर हेर्छु ल, यहाँनिर के छ तपाईँको एबिसी छ यहाँनिर। ठिक छ, र के गर्छ आई जस्ट ट्राई इट ल, म के गर्छु यसलाई चेक गर्छु ल, यो तपाईँको केस सेन्सिटिभ हुन्छ। 10 र 100ले त्यो डिभाइसको के रन गर्नु पाउनुपर्ने हुन्छ, एक्टिभ ल, कति 1.200 को एक्टिभी रन गर्न पाइरहेछ। यो डिभाइसले चेक गरिसकेको छु कि यसले पनि रन गर्न पाइरहेछ ल, किन एप्लाई नै भएन कि, यो डिभाइस 10 र 100 हो त होइन नि, यो त 10 र 10 हो, त्यही पनि रन गर्न पाइरहेछ कि, किन यहाँनिर एप्लाई नै भएन कि त्यो कन्डिसन, किन हाम्रो के भयो नेम मिलेन ल। के गर्ने त त्यसो भए हामी यसलाई हटाएर, ओके एसएस लिस्ट अझै छ, त्यसलाई मैले रिमुभ गरेँ, त्यो पनि एसएस लिस्ट अझै छ। इन्टरफेस भित्र जानु पर्यो, अनि एसएस लिस्ट नम्बर यो होइन कि, एसएस लिस्ट नेम के हो एबिसी हो ल। सो एसएस लिस्ट गरेर एभ्रिथिङ फाइन, हाम्रो दिएकै सिक्वेन्स नम्बर छ ल, यसमा अरू केही पनि छैन भयो। न फेरि यसले टेस्ट गरेर एकचोटि इस्यु भयो यसमा, ट्राई टु कनेक्ट भन्यो होइन, अघि त भइरहेको थियो नि त होइन, नेम तपाईँको के भयो केस सेन्सिटिभ हुन्छ ल, अलिक के भयो डिस्कनेक्टिङ भनेर भनेको टाइम आउट भयो, एक्टिभ सर्भरले दिएन भनेपछि अरूले तपाईँको के रन गर्न पाउनुपर्ने हुन्छ, एटलिस्ट दे सुड एबल टु रन, जस्तै के छ सिस्याने.com छ होला एउटा, त्यो रन गर्न पाउनुपर्ने हुन्छ। एचटिटिपी पनि होइन, एचटिटिपिएस चाहिँ होला, यस ओके, यसरी के गर्न पाउँछ, रन गर्न पाउँछ, र यो डिभाइसले मात्रै एफटिपी रन गर्न पाउँछ ल। पासवर्ड के छ सिस्को, अब पासवर्ड मिलेन सिस्को पासवर्ड सिस्को ल, भयो भनेपछि यो के भयो तपाईँको एक्सेस गर्न पाइयो। दिज अल द थिङ्स भनेपछि के हुन्छ तपाईँको एक्सटेन्डेड एसियलमा पनि यसरी गर्न सकिन्छ ल। सो यु क्यान राइट इट, सो रनिङ गरेँ मैले, यो डिएससिपीको कमान्डहरू हो। नेम बेस एसएस लिस्ट ल, let me just copy and paste it so it will be easy for you all. यसै एप्लाई गरेको, यसमा अगाडि देखाएन, आई जस्ट वान्ट टु राइट लाइक दिस, तपाईँ कति भयो 5, ठिक छ, सपोज कति राख्यो भने 6, वाट एभर यु क्यान गर्न सक्नुहुन्छ ल। अर्कोमा कति राख्ने 12 राख्ने, ठिक छ भनेपछि एक्सटेन्डेड एबिसी, सो एभ्रिथिङ इज फाइन ल। यो अगाडिको चाहिँ के हो तपाईँको सिक्वेन्स नम्बरहरू हो ल। सो यसैले तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्ने भइहाल्यो, स्ट्यान्डर्ड एसिएल पनि गर्न सक्नुहुन्छ ल। ओके, सो स्ट्यान्डर्ड एसिएल पनि सेम हो, आइपिएसएस लिस्ट स्ट्यान्डर्ड
or something 192.168.10.100 गरे फर इक्जाम्पल नेटवर्क गर्नु पर्यो डिनाइ कतिलाई गरे मैले मानौँ सपोज नेटवर्क गरे 172.16.0.0 0.0.0.255 ओके सो पर्मिट इन्टरफेसमा एप्लाई गर्ने जुनै इन्टरफेसमा भए पनि आइपी फिल्टर वेट मोर के गर्नुपर्ने हुन्छ हेर्ने पहिला ओके सो आइपी एसएस लिस्ट गरेर के गर्ने हेर्ने अनि त्यस पछाडि के गर्ने गिफ्ट सिक्वेन्स लास्ट टर्न भन्दा अगाडि नै दिने या वाट एभर यु वान्ट र त्यो अनुसारले दिन सकिन्छ भनेपछि त्यतिखेर के गर्ने जस्ट गो ओभर हियर यो स्टेटमेन्ट एप्लाई गर्ने ओके र त्यसमा सिक्वेन्स नम्बर दिने अब कति दिन्छ 7 गरेँ मैले ठिक छ अनि के गर्नु पर्यो डिनाइ गर्नु पर्यो कुनैले जस्तै एनी अफ द नेटवर्कले डिनाइ गर्नु पर्यो जस्तै एउटा होस्टलाई डिनाइ गर्नु पर्यो कतिलाई 172.16 डट तपाईँको 110.100 छ यसलाई डिनाइ गर्नु पर्यो फर इक्जाम्पल अरू त तपाईँको 100 कति रहेछ 100 भन्ने डिभाइस छ त्यसलाई गर्नु पर्यो सो यसरी के गर्न सक्नुहुन्छ स्टेटमेन्ट हटाउन सक्नुहुन्छ अब हटाउनु पनि पर्ने अलिकति केही कुरा पनि सिक्नुपर्ने हुन्छ ल रिमुभ गर्दा हामी कम्प्लिटली त रिमुभ गर्छौँ त्यसमा प्रब्लम भएन नो एसएसएस गर्दै रिमुभ हुन्छ मलाई यो मध्येको तपाईँको यो जुन के छ तपाईँको यो एफटिपी एउटाले मात्रै एसएस गरिरहेछ यसलाई मलाई हटाउनु पर्ने छ ल कसरी हटाउनु सबसे सुरुमा एसएस लिस्ट हेर्नुपर्ने हुन्छ ल एसएस लिस्ट हेरेर सबै हटाउने होइन जस्तै नो आइपी एसएस लिस्ट गर्यो भने त सबै जान्छ ल त्यही भएर के गर्ने आइपी एसएस लिस्ट आई थिङ्क देयर इज अलरेडी स्टेटमेन्ट ओके आइपी एसएस लिस्ट नलेखिँदो रहेछ ठिकै छ न आइपी एसएस लिस्ट एबिसी एक्सटेन्डेड एबिसी ल एक्सटेन्डेड एबिसी गर्ने ल नो के गर्ने नो 12 गर्ने ल सो एसएस लिस्ट सिप त्यो मात्रै हट्छ ल सो यसरी के गर्न सक्नुहुन्छ तपाईँले त्यो हटाउनु पर्यो भने चाहिँ पार्टिकुलर रिमुभ गर्न सकिन्छ ल चाहे त्यो स्ट्यान्डर्ड होस् चाहे त्यो एक्सटेन्डेड हो ल के हुन्छ तपाईँको कहिलेकाहीँ हटाउनु पर्ने स्पेसिफिक ल यो चाहिँ स्पेसिफिक स्टेटमेन्टहरू रिमुभ गर्नु पर्यो भने यसरी गरिन्छ अल गर्दा त हेर्दा सिम्पली होला अल गर्नुपर्ने छ भने त एउटै कुरा हो सिफ्ट के गर्नु पर्यो अल गर्नुपर्ने छ त्यो केही पनि गर्नु पर्दैन एक्जिट यही स्टेटमेन्टमा जाने नो आइपिएसएस लिस्ट गरिदिनु न भयो कम्प्लिटेड डु सो नो एनएसएस लिस्ट यसले चाहिँ के गर्छ तपाईँको कम्प्लिट सबै हटाइदिन्छ पार्टिकुलर हटाउनु पर्यो भने चाहिँ यसरी गर्नुपर्ने हुन्छ है नत्र तपाईँको के हुन्छ सबै स्टेटमेन्टहरू हट्ला फेरि रिमेम्बर द्याट ल त्यो चाहिँ हामीले रिमेम्बर गर्नुपर्ने हुन्छ आजको टपिकमा कसैले के सोध्नु छ एनीवन बुझ्नुभयो हजुर म्याम ओके जस्तै यहाँ हेर्नु ल के हुन्छ भन्दाखेरि जुन हामीले डाइनामिक राउटिङ प्रोटोकल डाइनामिक राउटिङ गर्छौँ स्पेसली डाइनामिक राउटिङको एउटा कन्सेप्ट के हुन्छ भने एज सिप कन्सेप्ट मात्रै म गर्छु डाइनामिक राउटिङको कन्सेप्ट के हुन्छ भने कुनै पनि एउटा राउटरले बुझ्नुभयो नि स्टेटिकमा चाहिँ यो सोर्स यो सरी यो डेस्टिनेसनमा पुग्ने त्यो डेस्टिनेसनको नेटवर्क यति हुन्छ यति प्रिफिक्सको छ यो नेक्स्ट हबबाट जानुपर्छ एभ्रिथिङ यु हेभ टु मेन्सन के बुझ्नुभयो सबै कुरा के गर्नुपर्ने हुन्छ तपाईँले मेन्सन गरिदिनु पर्ने हुन्छ ल 112.110.0 कति गरे मैले 24 बिट गरे ठिक छ एन्ड हियर इज अल्सो वान अफ द नेटवर्क 12.112.0/24 बिट गरे
र सम अफ द टेस्टिङ एड्रेसेसहरु रहेछ मानिलिउँ यहाँनिर एउटा 11.1.0.0 रहेछ /20 बिट जति भए पनि हुन्छ 11.1.1.0/24 बिट रहेछ हामी आज पढ्दैछौँ डाइनामिक राउटिङ ल डाइनामिक राउटिङमा रिप कसरी चलाउने त्यो मात्रै म सिकाउँछु आज वी डोन्ट ह्याभ इनफ टाइम ठीक छ रिपलाई भन्छ राउटिङ इन्फर्मेसन प्रोटोकल भनेर भन्छ ल ठीक छ यसको भोलि हामी टोटल एल्गोरिदम पढ्छौँ ल प्रब्लम भएन यसले कसरी काम गर्छ भन्दाखेरि हामीले प्रत्येक जुन राउटरमा रिप रन गरिन्छ ठीक छ जुन राउटरमा हामीले रिप इनेबल गर्छ जस्तै यसमा रिप इनेबल गर्यो यसमा गर्यो भने उनीहरूले के गर्छ भन्दाखेरि उले आफूसँग R1 ले ओके R2 ले र R3 ले आफूसँग कनेक्टेड राउटरहरुलाई बुझ्नु भने R1 ले आफूसँग कनेक्टेड राउटर R2 लाई R2 ले आफूसँग कनेक्टेड राउटर R3 लाई र R1 लाई र R3 ले आफूसँग कनेक्टेड राउटर R2 लाई ल बुझ्नु भने के गर्छ एक आपसमा रुट अपडेट गरिदिन्छ कि सेइङ दैट मसँग यो रुटहरु छ हैन उसँग कुन रुटहरु छ त्यो पनि मलाई इन्फर्म गरोस् र मेरो रुटहरु पनि उले लगाओस् के किन वी आर युजिङ द सेम प्रोटोकल भन्ने हुन्छ ल बुझ्नु भनेपछि डायनामिक राउटिङ प्रोटोकलमा चाहिँ एडभर्टाइजमेन्टको थ्रुबाट के हुन्छ तपाईको रुटहरु एक्सचेन्ज हुन्छ ल भनेपछि R1 ले हामीले अब यो केयर गरिरहनु पर्ने मानौ R13 को यहाँ पछाडी तपाईको कति छ 13.1.1.0/24 बिट नेटवर्क छ भने हामीले यो सोर्स देखि जस्तै 11 को सोर्स देखि 13 मा पुग्नको लागि कति यसै लेखिरहनु पर्दैन ल डेस्टिनेसन नेटवर्क 13.1.1.0 24 बिट को र नेक्स्ट स्टप भनेको यो हुन्छ भनेर लेखिरहनु स्टेटमेन्ट पर्दैन ल वी डोन्ट ह्याभ टु केयर अबाउट इट के गर्नुपर्ने हुन्छ भने सिम्पली R1 मा गएर ठीक छ सिम्पली तपाईको R1 राउटरमा स्पेसिफिक R1 राउटरमा गएर उसँग एसोसिएटेड रुटहरुलाई के गर्ने सिम्पली रिपमा एडभर्टाइज गर्ने भनेपछि R1 सँग एसोसिएट रुट को हो 11 हो यो तपाईको 11.1.1 हो र अर्को भनेको कति हो तपाईको 112 को रुट हो ल सिर्फ यति उले एडभर्टाइज गर्छ आफ्नो देखि केमा रिपमा ल R2 ले के गर्छ R2 मा आफूसँग एसोसिएट नेटवर्क को हो एउटा 112 हो अर्को 12 हो यति कुरालाई उले एडभर्टाइज गर्छ केमा रिपमा ल अनि बाँकी एक्सचेन्ज गर्ने काम सबै रिपले आफै गर्छ ल र R3 ले के गर्छ आफूसँग एट्याच रुटहरुलाई उले एडभर्टाइज गर्छ केमा रिपमा ल यति गरिसकेपछि R1 ले आफूसँग एट्याच राउटरले के भन्छ आई हैव दिस अल द नेटवर्क्स भनेर उले इन्फर्म गरिदिन्छ ल सो R2 ले पनि के गर्छ म पनि योसँग यो 12 को नेटवर्क छ मसँग 112 को नेटवर्क छ यो इन्फर्म गर्छ ल R3 ले पनि के गर्छ 13 को रुट इन्फर्म गर्छ भनेपछि के हुने भयो R3 ले आफ्नो रुट R2 लाई दिन्छ R2 ले आफूसँग भएको रुट र आफूले रिसिभ गरिरहेको रुट कसलाई दिन्छ तपाईको R1 लाई दिन्छ ल ओके अ सिम्पल वेमा बुझ्नु पर्दा R1 ले पनि के गर्छ आफ्नो रुट R2 लाई दिन्छ र R2 ले आफूसँग भएको रुट यो 112 को र आफूले रिसिभ गरिरहेको रुट कसलाई दिन्छ तपाईको R3 लाई दिन्छ ल सो यो वेमा एक आपसमा रुटहरु एक्सचेन्ज गरेर या एडभर्टाइज गरेर दुईटाले के गर्छ तपाईको कम्युनिकेसन गर्छ त्यो चाहिँ केमा रिप प्रोटोकलमा ल सो रन गर्न सजिलो छ यु डोन्ट ह्याभ टु लुक अन अदर नेटवर्क अरुको बारेमा हेर्नु पर्दैन र रिमेम्बर दैट R1 ले एकैचोटी अपडेट R3 लाई चाहिँ दिदैन ल सिर्फ उसको के गर्छ अट्याच राउटरहरुलाई नियर बाइ राउटरहरुलाई मात्रै उले रुटहरु एक्सचेन्ज गर्छ ल उले चाहिँ के गर्छ अर्कोलाई अपडेट गर्छ त्यसरी अपडेट हुन्छ यहाँनेरि सो सिम्पली R1 मा गएर के गर्नु पर्यो तपाईले राउटर रिप ठीक छ राउटर रिप यसमा हामीले रन गर्छौं भर्जन 2 यसको बारेमा हामी भोलि डिस्कसन गर्छौं भर्जन 2 भनेको के हो कस्तो हो के फंक्शन्स गर्छ यो अपडेट त हुन्छ भन्यो तर अपडेटको पनि फिचर्सहरु धेरै छ ल थ्योरेटिकल पार्ट लामो छ डिस्कसन गर्नुपर्ने हुन्छ कसरी अपडेट गर्छ कस्तो एल्गोरिदम हुन्छ के हुन्छ सबै ल आज चाहिँ रन मात्रै गर्छौं भनेपछि नेटवर्क गर्ने योसँग नेटवर्क कति छ एउटा 11.1.0.0 छ यति गर्दा सबै एडभर्टाइज भइहाल्छ अरु केही पनि गर्नु पर्दैन अनि अर्को कति छ 112.1.10.0 छ यति गर्ने अनि नो अटो समरी गर्ने यो गर्ने पर्छ भने जस्तो पनि भयो या तपाईको के हुन्छ भने जब हामीले रिप रन गरिन्छ रिप रन गरेपछि उले के बुझ्छ भने यो 8 बिट को हो भन्ने बुझ्छ ल 11 भनेको 8 बिट हो 112 भनेको पनि ए क्लासमा बिलोङ गर्छ 8 बिट हो क्लासेस बेसिस बुझ्छ के उले त्यही भएर क्लास बेसिसमा लग्न खोज्छ त्यसलाई हामी स्टप गर्नको लागि चाहिँ के गर्छौं होइन जति नेटवर्क एडभर्टाइज गरेको छ त्यति बेसिसमा होस् या जति बिट एजान गरेको छ त्यो नै होस् भन्नु पर्यो भने चाहिँ नो अटो समरी गर्नुपर्ने हुन्छ ल सो R1 ले आफूसँग रुट एडभर्टाइज गर्छ R2 ले के गर्छ राउटर रिप गर्छ
भर्जन 2 गर्छ नो अटो समरी गर्छ अनि सिफ्ट के गरिदिन्छ भने केही पनि गर्दैन उसँग भनेको 112.1.10.0 त्यसलाई एडभाइस गर्छ अर्को नेटवर्क कति छ 12.1.12.0 छ यसलाई एडभाइस गर्छ भइहाल्यो ल R2 अरु रुटलाई हेर्नु पर्दैन R3 ले के गर्छ सिम्पली नो अटो समरी नेटवर्क कति हो R3 सँग को छ 13.1.1.0 अर्को कति छ नेटवर्क उसँग 12.1.12.0 यति मात्रै गर्छ अब के गर्छ तपाईको अब के हुन्छ R1 ले 11 को र 12 को 112 को रुट R2 लाई दिन्छ R2 ले यो रुट R3 लाई दिन्छ प्लस R2 ले तपाईको कुन रुट पनि दिन्छ यो रुट पनि के गर्छ R3 लाई दिन्छ ल अहिले R2 मा आउँछ अनि R2 ले R3 लाई दिन्छ R3 ले आफ्नो रुट R2 लाई दिन्छ R2 ले आफ्नो रुट र तपाईको उले रिसिभ गरिरहेको रुट कसलाई दिन्छ R1 लाई दिन्छ सो R1 पनि यहाँसम्म रिचेबल हुन्छ यहाँ पनि यहाँसम्म रिचेबल हुन्छ ल बुझ्नु भयो तपाईको यो कन्सेप्ट बुझ्नु भयो के भन्छ धन सरहरुले अनि विजय सरले बुझ्नुभयो हजुर म्याम बुझ्छु ओके सो यो त बुझ्यो तर यसको डिप के भन्छ तपाईको यहाँनेरि कन्फिगरेसनहरु छ यो हामीले बुझ्नु पर्ने हुन्छ यो म भोलिको टपिकमा डिस्कसन गर्छु सो यसमा हेरौँ ल म यसको स्ट्याटिक राउटिङ हटाइदिन्छु पहिला अनि यसैमा हामी के गर्छौं रिचेबिलिटी क्रिएट गर्छौं सो रनिङ डु सो रनिङ एउटा यहाँ स्ट्याटिक राउट लेखेको छ त्यसलाई म रिमुभ गर्छु पहिला okay here you go no copy it and just paste it so that it will remove okay do so IP route अरे केही पनि छैन ल रुटहरु सिर्फ आफ्नो कनेक्टेड मात्रै छ यहाँबाट पनि एउटा रुट लेखेको छ त्यसलाई पनि हटाउँ यो रुट हो ल कन्फिगर टर्मिनल नो यो रुट हामीलाई चाहिँदैन किनभने हामी केबाट गर्दैछौं रिडबाट गर्न खोजिरहेको छौं यसलाई पनि मैले रिमुभ गरेँ डु IP route उसँग पनि कनेक्टेड मात्रै छ ल अहिले हेर्ने भने कोहीसँग पनि कनेक्टेड छैन ल हेर्न सक्नुहुन्छ पिङ गरे मैले छैन ल डेस्टिनेसन होस्ट अनरिचेबल नट एबल टु रिच ल किन तपाईको रुटै छैन कोही पनि एक आपसमा रिच हुन सक्दैन ल त्यही भएर अब के गर्ने रिपिनेबल गर्ने त्यसो मलाई भन्नु यसमा तपाईको अहिले के कन्सेप्टको कुरा गर्ने हो भने R1 मा कुन नेटवर्क एडभाइस गर्नुपर्छ होला ओके R1 मा तपाईको कुन नेटवर्क एडभाइस गर्नु पर्यो यसमा साइट 1 मा यो र यो मात्र अरु केही पनि गर्नु पर्दैन सिर्फ त्यो दुईटा मात्रै गर्नु ल अरु नहेर्नु पर्दैन ल अरु हेर्नु के गर्नु पर्यो राउटर थुप्रै छ BGP AIP OSPF रिप छ हामी सिर्फ के गर्ने रिप ल राउटर रिप भर्जन दुईटा आउँछ यो भर्जन दुईटैको हामी मिनिङ बुझ्छौं तर अहिले चाहिँ के गर्ने 2 गर्ने र यो अटोमेटिक समराइजेसन अफ गरिदिने नो अटो समरी र नेटवर्क कति छ तपाईको अहिले तपाईसँग एउटा 111.1.12.0 12.0 हैन 8 छ ल त्यसको नेटवर्क आईडी 8 हो नेटवर्क आईडी र अर्को नेटवर्क कति छ तपाईसँग अहिले 192.168.1.0 छ भयो यति गरेपछि भइहाल्यो ल अरु केही पनि गर्नु पर्दैन अब रुट आको छ त हेर्नु ल फेरि डु सो IP रुट यति गर्दैमा रुट आउँदैन ल किन उल्ले मात्रै इनेबल गरेको छ अर्को राउटरले इनेबल गरेको छ त छैन भनेपछि रुट एक्सेस गर्दैन ल अब अर्कोमा पनि इनेबल गर्छौं यो राउटरसँग चाहिँ यो एउटा नेटवर्क छ त्यो पनि गर्नुपर्छ उले ल R1 ले अहिले गरेको त भन्ने होइन ल उसँग पनि एट्याच हो नि त सो उले गर्नुपर्ने हुन्छ र यो पनि गर्नुपर्ने हुन्छ र यो पनि गर्नुपर्ने हुन्छ ल सो तीनटा रुटलाई एडभाइस गर्नुपर्ने हुन्छ सो यहाँनेरि जान्छौं हामी मानौ मैले म सुरुमा यो पनि देखाउँछु ल 1 and 2 मा से 10 चाहिँ म एडभाइस गर्दिन त्यो आउँछ आउँदैन भनेर देखाउँछु ल राउटर रिप भर्जन 2 नो अटो समरी नेटवर्क कति छ तपाईसँग एउटा 111.1.12. कति तपाईको 8 एउटा यो अर्को नेटवर्क कति गरे 172.16.0.0 गरे ल भयो 1 and 2 मा से 10 गरेको छैन ल राउटर 0 मा आएर हेर्छु म के भयो यो त डाइरेक्टली एट्याच हो उले त्यो त बुझिहाल्छ उले आफैले बुझ्छ 112 भनेको डाइरेक्टली एट्याच हो भनेर 172 को रुट उले रिपबाट रिसिभ गरेको कहाँबाट साइड 2 बाट ल
सो आर भनेको रिप, यो राउटिङ कोड हो। रिपको लागि स्टेटिकको लागि के हुन्थ्यो, यस हुन्थ्यो, डिफल्टको लागि के हुन्थ्यो, एस एस्ट्रिक हुन्थ्यो ल। त्यस्तै रिपको लागि के हुन्छ, आर हुन्छ। यो भनेको नेटवर्क आइडी, प्रिफिक्स बिट कति बिटको छ, यो एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्छ, स्टेटिकको 1 हुन्थ्यो, यसको 120 हुन्छ ल। सो यो भनेको होप काउन्ट, यो पनि हामी बुझ्छौँ कति डिस्टेन्समा छ भनेर कि 1 होप गएपछि यो नेटवर्कमा पुग्छ अरे। यो यसको बारेमा पनि हामी फर्दर डिस्कस गर्छौँ। कहाँबाट आइरहेछ, कसले दिइरहेको उसलाई, त्यसले ल। भनेपछि पोसिबल नियर बाई तपाईँको को हुन्छ, जसले उसलाई रुट दिइरहेको हुन्छ त्यसको इन्फर्मेसन यहाँ राख्छ, कति टाइमिङ भयो र कुन हो एक्जिट इन्टरफेस, गिग 0/1 हो ल। दिस इज यो एक्जिट इन्टरफेस, किनभने गिग 0/0 मा गयो भने त पुगिँदैन नि त, कहाँबाट जानु पर्यो, 1 बाट जानु पर्यो। सो द्याट इज अ एक्जिट इन्टरफेस ल। अब हामीलाई चाहिएको यो तपाईँको कतिको, यो नेटवर्क पनि चाहिएको थियो तर यो नेटवर्क छैन ल। भनेपछि रिपले के गर्दो रहेछ, जुन नेटवर्क हामीले एडभाइस गर्यो रिपमा त्यो रुट मात्रै अर्कोलाई अपडेट गर्दो रहेछ ल। भनेपछि फेरि यहाँ आएँ म, यो राउटरमा आएर फेरि एउटा स्टेटमेन्ट थप्नु पर्यो, कतिलाई 192.168 डट तपाईँको 10.0 भयो। अब यहाँ हेर्न सकिन्छ फेरि नाउ के भयो, 10 को पनि रुट आयो ल। भनेपछि जति जति रुटहरू उसले एडभाइस गर्छ रिपमा त्यो रुटहरू एक आपसमा एक्सचेन्ज हुन्छ ल। सो यो पनि भयो, यहाँ पनि रुटहरू सो गर्नु, भनेपछि दुइटै रुट के भयो हामीसँग अहिले रिचेबल छ। त्यस पछाडि मलाई के गर्नुपर्ने छ भन्दा साइड 2 मा पनि हेर्नु पर्यो, यो 192.168.1.0 को नेटवर्क आयो आएन ल। भनेपछि के भइरहेछ, 1.0 को नेटवर्क आइ नै रहेछ ल। कसले दिएको हो तपाईँलाई, कुन इन्टरफेसबाट जान्छ, यहाँ जानु पर्यो भने गिग 0 बाट जान्छ ल। कुन नेटवर्क, यो नेटवर्क कति प्रिफिक्सको, 24 बिट प्रिफिक्सको है। भनेपछि यसरी के गर्छ तपाईँको रुटहरू एक्सचेन्ज गर्छ। कम्युनिकेट गरेर हेर्दा पनि हुन्छ, यहाँदेखि मैले कम्युनिकेट गर्नु पर्यो कसलाई, 1.100 लाई भयो। कम्युनिकेसन भइ नै रहेछ ल, कुनै पनि एरर छैन। सायद डिएनएस पनि रन भइरहेछ, सबै सर्भिसहरू रन हुन्छ ल, एभ्रिथिङ इज फाइन। सो यसले पनि एसएस गर्नु पर्यो कतिलाई, 200 लाई कम्युनिकेसन भइरहेछ ल। सो दिस इज हाउ अ रिप विल वर्क ल। यसरी के गर्छ तपाईँको राउटिङ प्रोटोकल रिपले काम गर्छ ल।